As you know, skills and talent is no longer means the same as it meant 10 years ago. And many of the roles, skills, and job titles of tomorrow are unknown to us today. So realizing the importance of how the competition for the right talent is fierce, the topic of our last panel discussion is on shaping the future of accelerated skills transformation, and it is aimed at discussing on the question of how can organizations prepare for a future based on skills and expertise. And we have Mr. Rajiv Sharma as our moderator. He is the Managing Director at Job Dynamics Private Limited. Welcome, sir. Now, I would like to extend a warm welcome to our panelists, starting from Mr. Arun Sumargi, the Chairman at Agriculture Enterprise Center of FNCCI. We are very honored to have you with us today. Welcome, sir. And joining him, we also have the Account Executive of Worldwide Insight Sales at Sydney Microsoft, Mr. Deependra Bajracharya. We are also equally pleased to invite on stage Mr. Karan Vaidya, the Vice President at Vaidya Group. Last but not the least, I would now like to request Ms. Lima Adhikari, the Executive Member at Nepal Chamber of Commerce, to join us on the stage. Welcome, ma'am. Now over to our moderator. Hello? Yeah, we have Karan sir joining us. So let's welcome him with a huge round of applause. Great. Alright, thank you so much. सबैजना एक्साइटेड हुनुहुन्छ त तपाईहरु? अलि सबजना अलिकति किन सुस्ताएको जस्तो फिल भइरहेछ मलाई. It's all about you, it's all about skills we're going to talk about, अनि यो प्रोग्राम नै तपाईहरुको लागि नै हो. So be excited. Let's learn, let's interact. आज चाहिँ यो प्यानल डिस्कसनमा चाहिँ हामी धेरै राम्रो डिस्कसन्सहरु गर्छौं रिलेटेड टु स्किल्स. स्किल्स हाम्रो जुन प्यानलिस्टहरु हुनुहुन्छ म अहिले इन्ट्रोड्युस गर्छु. उहाँले चाहिँ रेलेभेन्ट स्किल्सहरु उहाँहरुको इन्डस्ट्रीको रिलेटेड उहाँले कुरा गर्नुहुन्छ. बिचमा क्वेशन सोध्नुस्. लेट्स नट मेक इट फर्मल हैन. इन्फर्मल भयो भने चाहिँ तपाईले धेरै क्वेशनहरु सोध्नुहुन्छ होला भन्ने अपेक्षाले चाहिँ म यसलाई चाहिँ प्यानलिस्टले पनि त्यही रिक्वेस्ट गर्छु, म पनि त्यही फलो गर्छु, तपाईहरुलाई पनि त्यही रिक्वेस्ट गर्छु. लेट्स मेक इट इन्फर्मल ताकि तपाईहरुले चाहिँ धेरै भन्दा धेरै क्वेशन चाहिँ हाम्रो प्यानलिस्टहरुलाई चाहिँ सोध्न सक्नुहोस् है त. ठीक छ, हामी रेडी छौं? कस्तो किन सुस्ताको? हामी रेडी छौं नि हैन? Okay, there you go. There's the energy. Okay. So हाम्रो टपिक चाहिँ shaping the future of accelerated skills transformation को कुरा छ. जुन तरिकाले skills चाहिँ अहिले चेन्ज भइराछ. You guys all know because of the pandemic, because of the things that is happening around us. त्यसले गर्दा धेरै चेन्ज भइराको देखिन्छ नि हैन र? हैन र? खै त फेरि एनर्जी गयो. एनर्जी नै गइहाल्छ ल. हो, त्यसपछि अब यो कुरामा चाहिँ हामी आज चाहिँ कुरा गर्छौं है त. सो मेरो नाम चाहिँ राजीव शर्मा. म चाहिँ म्यानेजिङ डाइरेक्टर एट जब्स डायनामिक्स. म चाहिँ यो धेरै संस्थाहरुसँग चाहिँ काम गर्छु, धेरै युथहरुसँग काम गर्छु. हाम्रो कम्पनीद्वारा चाहिँ अब पिपल एस्पेक्ट अफ डुइङ बिजनेसमा चाहिँ हामी धेरै काम गरिरहेका हुन्छौं. सो यही छ मेरो इन्ट्रोडक्सन. हामीसँग आज अमेजिङ प्यानलिस्टहरु हुनुहुन्छ विथ डाइभर्स ब्याकग्राउन्ड. सो लेट्स गेट स्टार्टेड विथ देयर इन्ट्रोडक्सन. फर्स्ट अफ अल आई वुड लाइक टु इन्ट्रोड्युस करण वैद्य. Karan Vaidya is Vice President at Vaidya Group. Also Latvian honorary consulate to Nepal. Executive board member of SOS Children Village. उहाँले चाहिँ आफ्नो सिद्धिसकेका त थिएन. लामो छ उहाँको प्रोफाइल अब के अनि. उहाँले चाहिँ MBA चाहिँ MIT बाट गर्नुभयो US बाट र फाइनान्शियल म्यानेजमेन्ट चाहिँ लन्डन बिजनेस स्कुलबाट गर्नुभएको छ. प्लस अहिले चाहिँ एज अ भाइस प्रेसिडेन्ट आफ्नो कम्पनीलाई चलाइराख्नु भएको छ. सो लट अफ ग्लोबल एक्सपिरियन्स एज वेल एज नेपालको एक्सपिरियन्स छ. सो एक्सपेक्टिङ अ लट फ्रम यु. सो गिभ अ राउन्ड अफ अप्लज फर करण वैद्य. Thank you, Rajiv. Thank you, Karan. Thank you, Deependra. Thank you, Karan. Thank you, Rajiv. Thank you, Deependra. Thank you, Karan. Thank you, Deependra.
Alright, there is the energy. Okay. हामीसँग अर्को हुनुहुन्छ हाम्रो प्यानलिस्ट लिमा अधिकारी. लिमा म्याम चाहिँ एक्जिक्युटिभ मेम्बर एट नेपाल चेम्बर अफ कमर्स अनि उहाँले चाहिँ अहिले चाहिँ वर्किङ कमिटी फर नेपाल्स वुमेन चेम्बर वेयर सी सर्भ्स एज अ सेक्रेटरी. अल्सो उहाँ चाहिँ अन्टरप्रेन्योर पनि हो, डिफ्रेन्ट भेन्चर्सहरूमा काम गरिराख्नु भएको छ. सो वुमेन अन्टरप्रेन्योरसिप रिलेटेड, स्किल्स रिलेटेड र चेम्बरको जुन धेरै अर्गनाइजेसन्सहरूसँग काम गर्नुहुन्छ त्यसको पनि हामी चाहिँ लड अफ एक्सपिरियन्स र स्किल्स रिलेटेड चाहिँ उहाँसँग सुन्न पाउँछौँ. र लेट्स वेलकम हर अल्सो. सो बिग राउन्ड अफ अप्लज. हो, ताली बज्यो भने चाहिँ मैले एनर्जी छ भनेर थाहा पाउँछु, ताली बजेन भने चाहिँ एनर्जी छैन भनेर थाहा पाउँछु है मैले. ठिक छ? खै त ठिक छ, गजब छ भन्नु पऱ्यो, ठिक छ मात्रै होइन. ल, अर्को प्यानलिस्ट हुनुहुन्छ हाम्रो दिपेन्द्र बज्राचार्य. दिपेन्द्र सर चाहिँ अकाउन्ट एक्जिक्युटिभ वर्ल्ड वाइड इनसाइड सेल्स. हि इज बेस्ड इन सिडनी, जसले चाहिँ माइक्रोसफ्टबाट चाहिँ बङ्गलादेश, ब्रुनाई, क्याम्बोडिया, म्यानमारको चाहिँ उहाँले चाहिँ बिग क्लाइन्ट्सहरूलाई चाहिँ म्यानेज गर्नुहुन्छ. सो अनि उहाँको मोर देन 14 इयर्स अफ एक्सपिरियन्स छ र उहाँसँग चाहिँ अझ टेक्नोलोजी रिलेटेड कसरी ग्लोबल्ली टेक्नोलोजी चाहिँ चेन्ज भइरहेछ र हामी एज अ फ्युचर अन्टरप्रेन्योर होस् या फ्युचर जब होल्डर होस् चाहिँ हामीले चाहिँ के चाहिँ हामी चाहिँ रेडी बनाउनुपर्छ टेक्नोलोजी वाइज, त्यो पनि हामी चाहिँ उहाँको एक्सपिरियन्सबाट चाहिँ सुन्छौँ. सो बिग राउन्ड अफ अप्लज फर मिस्टर दिपेन्द्र बज्राचार्य. अनि लास्ट बट नट लिस्ट हाम्रो सर हुनुहुन्छ अरुण सुमार्गी. हि इज भाइस प्रेसिडेन्ट अफ ग्रुप अफ इन्डस्ट्रिज, सुमार्गी ग्रुप अफ इन्डस्ट्रिजको भाइस प्रेसिडेन्ट हुनुहुन्छ र FNCCI को एग्रिकल्चर एन्टरप्राइज सेन्टरको चाहिँ चेयरपर्सन पनि हुनुहुन्छ. भेरी प्यासनेट पर्सन रिगार्डिङ रनिङ द बिजनेस एज वेल एज अहिले एग्रिकल्चरमा पनि एकदमै राम्रो काम गरिराख्नु भएको छ. हिजो हाम्रो भिडियो कल भएको थियो सरसँग, फार्ममै बसेर एग्रिकल्चरको यति राम्रो कुराहरू गर्नुभयो कि इज भेरी प्यासनेट. अनि उहाँले पनि अब स्किल्सको बारेमा कुरा गर्नुहुन्छ र स्पेसली अहिले चाहिँ एग्रिकल्चरमा चाहिँ जुन फोकस गरिरहेको छ गभर्मेन्टदेखि लिएर धेरै स्टेक होल्डर्सको चाहिँ, त्यसमा पनि कस्तो खाले चाहिँ स्किल्सहरू चाहिन्छ भन्ने पनि उहाँले चाहिँ धेरै प्रकाश चाहिँ पारिदिनुहुन्छ. सो बिग राउन्ड अफ अप्लज फर मिस्टर अरुण सर. अलराइट, ल अब सुरु गरौँ हाम्रो आजको डिस्कसन है त. सो म कहाँबाट सुरु गरौँ? सबैजना इन्ट्रेस्टिङ हुनुहुन्छ, कहाँबाट सुरु गर्नु? ल, लिमा म्यामबाटै सुरु गर्नु पर्ला आशा. सो उहाँ नै रेडी हुनुहुन्छ? ओके, हजुर. सो म्याम, यो क्वेसन चाहिँ सबैजनालाई हो. सो सुरु गर्दाखेरि चाहिँ म लिमा म्यामबाट सुरु गर्न चाहन्छु. यो स्किल टाइममा म थिचिदिँदो रहेछु. स्किल्ससँग चाहिँ अब कसरी ट्रान्सफर्म भइरहेछ जस्तो लाग्छ अहिलेको परिप्रेक्ष्यमा चाहिँ? किनभने तपाईँ त धेरै अर्गनाइजेसन्सहरूसँग काम गर्नुहुन्छ, चेम्बरबाट पनि धेरै स्किल डेभलपमेन्टको कामहरू भइरहेछ तपाईँहरूको चेम्बरबाट. यो स्किल्स भन्ने कुरा चाहिँ, यो सिप भन्ने कुरा चाहिँ कसरी चेन्ज भइरहेछ जस्तो लाग्छ कि चेन्जै भइरहेको छैन? के लाग्छ हजुरको विचारमा चाहिँ? पक्कै पनि यो त एकदमै द्रुत गतिमा चेन्ज भइरहेछ. आज हामी जसरी चाहिँ डिजिटल तथा सेवा केन्द्रित अर्थतन्त्रमा हामी जसरी अगाडि बढिरहेछौँ, यसले चाहिँ ठुलो नयाँ रूपान्तरणहरू गरिरहेछन् र हाम्रो चाहिँ जब मार्केटहरू यसरी चेन्ज भइरहेछन् कि यस्तो ऱ्यापिड चेन्ज भइरहेछन् कि हामीले चाहिँ हरेक 1-2 वर्षमा नयाँ स्किल्सको डिमान्ड भइरहेछ र मार्केटले चाहिँ जब मार्केटलाई चाहिँ एकदम ठुलो एउटा प्रेसर पनि परिरहेछ कि वर्कर्सहरूले चाहिँ आफ्नो चाहिँ जबमा चाहिँ एउटा किसिमको रोल प्ले गरिरहनु भएको छ भने उहाँले नयाँ स्किल्सको पनि लर्न गरिरहनु पर्ने चाहिँ एउटा किसिमको प्रेसर र एउटा म यसलाई अपर्च्युनिटीको रूपमा पनि लिन्छु. एउटा चाहिँ राम्रो अपर्च्युनिटी पनि मिलेको छ जस्तो लाग्छ. एडेक्स भन्ने एउटा अन्तर्राष्ट्रिय कम्पनी हो. यसले चाहिँ एउटा सर्वे गरेको थियो 1000 जना कन्ज्युमर्सको एज 25 र 45 वर्षको बिचको एज ग्रुपलाई, र त्यसले चाहिँ के देखाउँछ भने 29%ले दे रेस्पोन्डेड चाहिँ उहाँहरूले चाहिँ फर्स्ट जबको चाहिँ भन्दा चाहिँ उहाँहरूले अहिले कम्प्लिटली डिफ्रेन्ट फिल्डमा उहाँहरू काम गरिरहनु भएको छ. ओन्ली 20% दे रेस्पोन्डेड उहाँहरूले चाहिँ जुन कलेजमा जुन मेजर लिनुभएको छ त्यो मेजर जुन सब्जेक्ट, त्यो सब्जेक्टकोले चाहिँ केही उहाँहरूको काममा चाहिँ सहयोग गरिरहेछ भन्ने किसिमको कुरा चाहिँ ओन्ली लेस देन 20%ले चाहिँ त्यस्तो रेस्पोन्ड गर्नुभएको छ. र चाहिँ अहिले चाहिँ यो डेटा, यो आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू आए, अनि डेटा साइन्सकै कुराहरू आए होइन, अनि टेक्नोलोजीको यो प्रगतिले चाहिँ हरेक क्षेत्रलाई चाहिँ एकदम
नयाँ नयाँ चाहिँ परिवर्तनहरू ल्याएको जस्तो हामीले महसुस गरिरहेछौँ होइन। त्यसले गर्दा चाहिँ यो चाहिँ जबहरू हाइब्रिडाइज हुनेहरू, धेरै किसिमका जब्सहरू चाहिँ मिश्रण, जबहरूको मिश्रण, जस्तै जब मार्केटले पनि कुनै एउटा स्किल्स भन्दा पनि स्किल्सहरूको मिश्रणलाई चाहिँ यसले चाहिँ बढी प्रायोरिटीमा राखेको छ। त्यस्तो किसिमको चाहिँ मैले महसुस गरेछु। धन्यवाद। एक्सेलेन्ट, एकदमै राम्रो भन्नुभयो। ल पढेको भन्दा नि अर्कै चेन्ज चाहिँ भइरहेको छ कि, त्यसको मतलब नपढ्ने चाहिँ होइन है। फेरि पढ्नु चाहिँ पढ्यो, तर पिपल आर ल्यान्डिङ अन डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ जब वाट दे हेभ स्टडिड। ओके, इन्ट्रेस्टिङ। सो यसलाई नै एड गर्दाखेरि चाहिँ करण वैद्य, वुड यु लाइक टु एड समथिङ अन इट? के छ तपाईँको चाहिँ टेक, सिन्स ग्लोबली पनि हेरिराख्नु भएको छ, नेसनली पनि यु आर रनिङ अ कम्पनी होइन, सो क्यान यु टक अबाउट हाउ स्किल्स इज ट्रान्सफर्मिङ, कसरी चाहिँ सिप चाहिँ कसरी परिवर्तन भइरहेछ त? So, if I may, so English Nepali दुईटैमा बोल्छु because I've seen कि हाम्रो audience-मा non-Nepali members-हरु पनि हुनुहुन्छ. So industrial revolution पछि, when machines were invented, automation was invented, human beings were taken out of the skill force because the machines did what our muscle, our body, our strength could do. Right? That was one revolution. But this next revolution that is happening right now, which is the AI, the deep learning, most of you must know about it. Everything we are doing with coding is going to take the skills, the more complex skills that our minds are doing, out of the job market. So it was said in a World Economic Forum the paper ma ki 2022 summer, it was taken out into 2020 ma. 2022 ma chahi 42% of the trained manpower, the educated people, skills they had to redevelop because technology is moving so fast. And technology is the key word here. So you are in that generation, So how do you tackle with a future that you cannot really estimate? You can just tell that the future will change, it'll be different, but you don't know exactly what's going to happen. So maybe later in the discussion I'll talk more about it. It's more about softer skills, learning skills that you can develop rather than the hard skills like before, So we all need to be prepared for it. Organizations as well as students. Thank you. Interesting, interesting. Look how things are changing. अब नेपालमै कम्पनी चलाइराख्नु भएको र विदेशी पनि पब्लिकेसन्सहरूमा हेर्दाखेरि चाहिँ थिङ्स आर चेन्जिङ होइन, स्किल्स चाहिँ टेक ओभर चाहिँ भइरहेछ होइन, पहिलाको जस्तो चाहिँ नहुने रहेछ अब चाहिँ होइन, किनभने चाहिँ टेक्नोलोजी हेज बिकम अ मेजर इन्फ्लुएन्सर अन वाट एभर वी डु अहिले हाम्रो वर्कमा चाहिँ, त्यो पनि एउटा इन्ट्रेस्टिङ चाहिँ आयो। अब यही कुरालाई अझ भ्यालिडेट गर्नलाई चाहिँ अब to come to Deependra sir, since you work with technology globally पनि काम गरिराख्नु भएको छ, माइक्रोसफ्ट जस्तो यत्रो ठुलो संस्थामा काम गर्नुहुन्छ होइन, तपाईले चाहिँ सबै कुरा देख्नु भएको छ जस्तो लाग्छ इन टर्म्स अफ टेक्नोलोजी होइन, सो तपाईँको लेन्सबाट चाहिँ के छ त, हाउ इज स्किल्स चेन्जिङ, वाट एभर अहिले हाम्रो लिमा म्यामले जे भन्नुभएको छ, करणजीले जे भन्नुभएको छ, यसलाई एड गरेर चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ इन टर्म्स अफ स्किल्स एन्ड टेक्नोलोजी? थ्याङ्क यू राइसी। मैले डिफ्रेन्ट प्यानल देखिरहेको थिएँ, डिस्कसन एकदम डाइभर्स हुन्छ भनेर सोचिरहेको थिएँ, डिस्कसन त टेक्नोलोजीले लिड गरेर जस्तो लाग्यो। थ्याङ्क यू फर द्याट। म म्यामले भन्नुभएको, करणजीले भन्नुभएकै कुरालाई भ्यालिडेट गर्दै म के भन्न चाहन्छु भने, करणजीले भन्नुभएको यो फोर्थ इन्डस्ट्रियल रिभोल्युसनको कुरा गर्नुभयो उहाँले, जहाँ चाहिँ तपाईँको एआई, मसिन लर्निङ, अनि त्यसपछि यो तपाईँको डिजिटल प्रिन्टिङको कुराहरू छ, अहिले 3D प्रिन्टिङको कुराहरू छन्, जिनोमको कुराहरू छन् जुन तपाईँले सुन्नुभएको छ, अहिले बच्चाहरू बनाउन मिल्छ होइन, तपाईँको त्यसको डिजिजहरूलाई चाहिँ नै इराडिकेट गरेर एकदम राम्रो किसिमको ब्रिडहरू बनाउन मिल्छ। यो सबै किसिमको एकदमै नयाँ चाहिँ इनोभेसनहरू भइरहेछन् होइन। अलिकति तर्साएर सुरु गर्नुपर्दा होइन, तपाईँहरूको नयाँ जेनेरेसनलाई भन्नुपर्दा तर्साएर सुरु गर्नुपर्दा चाहिँ के छ भने, यहाँले अहिले जुन सिकिराख्नु भएको जुन स्किल छ, अर्को 10 वर्षपछि 65% अफ दोज स्किल विल नट बी युजफुल। 65% है, मैले यो आफूले भनिरहेको छैन, मकिन्जे र लिङ्कडिन, सिन्स माइक्रोसफ्ट हेभ अलरेडी अक्वायर्ड लिङ्कडिन, त्यसको चाहिँ नि रिडिङबाट चाहिँ हामीले के बुझ्दैछौँ भने, अब आउने 10 वर्षपछि यहाँले सिकिराख्नु भएको कुनै पनि स्किल 65% स्किल चाहिँ काम लाग्दैन होइन। त्यही भएर लर्न अनलर्न र चाहिँ रिलर्न भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। त्यसमाथि पनि के छ त भन्दाखेरि 77% अफ स्किल द्याट युआर डुइङ म्यानुअली एट द मोमेन्ट विल बी रिप्लेस्ड बाई एआई इन नेक्स्ट 10 years। कल्पना गर्नुहोस् होइन। त्यसले गर्दाखेरि तपाईँले अहिले जुन तपाईँले मेरो जब चाहिँ जाँदैन है भनेर सोचिराख्नु भएको छ भने,
त्यो मिथ्या हो होइन यसले तपाईँको त्यो ट्रुथ के हो भन्दा चेन्ज हुँदैछ एक्सेप्ट गर्नुहोस् अनलर्न गर्नुहोस् रिलर्न गर्नुहोस् होइन त्यही नै तपाईँको यो मार्केटमा सर्भाइभ गर्ने चाहिँ नि इन्स्टिङ्क्ट हो थर्ड थिङ के हो त भन्दाखेरि अब आउने कुनै पनि पेसा होस् चाहे एग्रिकल्चर होस् सरले गर्नुभएको चाहे यहाँको अरू कुनै बिजनेस होटेल व्यवसाय होस् चाहे यहाँले गर्ने चाहिँ नै भेहिकल बिजनेस होस् होइन त्यसमा 77% अफ द इन्टरभेन्सन विल बी टेक्नोलोजी यदि तपाईँलाई टेक्नोलोजी नलेज छैन भने तपाईँ मार्केटमा सर्भाइभ हुनु हुँदैन यो मेरो रिडिङ होइन मकिन्जी र लिङ्कडिनको चाहिँ रिडिङ हो त्यसले गर्दा यो म अलिकति तर्साएर चाहिँ नै गर्न चाहन्छु एट द सेम टाइम मार्केट कहाँ छ त भन्दाखेरि अहिले त्यसले गर्दाखेरि यो मार्केट सिफ्ट भइरहेछ होइन नेक्स्ट 10 इयर्समा तपाईँले अहिले एकदमै मतलब स्ट्रङ देखिरहेको मार्केट नहुनसक्छ त्यसले गर्दाखेरि कतातिर तपाईँको एकदमै पोटेन्सियल छ त भन्दाखेरि सबभन्दा ठुलो बिगेस्ट ग्याप भनेको उहाँले कुरा गर्दै हुनुहुन्छ सायद सफ्ट स्किल कम्युनिकेसन स्किल इज अ बिगेस्ट ग्याप होइन त्यसपछि अरू तपाईँको म्यानेजमेन्ट सेल्स त्यसपछि कन्स्ट्रक्सन त्यो तपाईँको नेक्स्ट इयरमा आउँदैछन् जहाँ चाहिँ तपाईँको टेक्नोलोजी इन्टरभेन्सन तपाईँको बढी हुन्छ होइन तर सबभन्दा बढी चाहिँ सफ्ट स्किल चाहिँ एकदमै स्ट्रङ भइरहेको चाहिँ हाम्रो लिङ्कडिनले चाहिँ नै त्यो इन्डिकेटरले देखाउँछ अहिलेको टाइममा सो प्रिपेयर फर द्याट अलिकति आन्सर लामो भयो कि जस्तो लाग्यो होइन ठिक छ एकदमै राम्रो सो टेक्नोलोजीकै सबै कुराहरू आइरहेछ डेटाहरूले पनि त्यस्तै देखाइरहेछ तर डेटाले जति जे देखाए पनि काम गर्ने हामी नेपाली हो नेपालको परिप्रेक्ष्यमा सर अरुण सर मिल्छ त यो कुरा कि उहाँले हामीलाई तर्साएको मात्रै हो कि क्या हो धन्यवाद पहिला त म सबैलाई नमस्ते भन्छु हामी कहाँ छौँ आजको दिनमा हामी टेक्नो स्किल हाम्रो अहिले विश्वको बजारमा हेर्ने हो भने हामी 0.5% तिर छौँ हामी अहिले इनोभेटिभ कुरा गरिरहेछौँ टेक्नो चाहिँ हाम्रो एकदमै तल छ हामीले देखेको फरक छ करणजीले देखेको मैले देखेको ग्लोबल्ली हामी बिजनेसको सिलसिलामा जाँदा देखेको त्यो चिजमा पुर्याउन हामीलाई धेरै मेहनत गर्नु छ सम्भावना तपाईँहरू हो त्यसले गर्दाखेरि हामी अहिले थोरै हामीले देखिरहेको भनेको हामी इन्टर्नसिप गर्छौँ एजुकेसनमा द्याट इज अ स्किललाई तपाईँले पढेकोलाई भोकेसनल ट्रेनिङ गर्न जानुहुन्छ हामी कहाँनिर रहेछौँ भने एकदमै प्राइमेरी लेभलमा छौँ ऱ्यापिडली हामीलाई त्यहाँ पुग्नु छ हामीले देखेको टेक्नो हामीले अहिले हातमा भएको ग्याजेट होइन यो ग्याजेटको बारेमा म तपाईँलाई 1 मिनट बताइदिन्छु आजभन्दा 7 वर्ष अगाडि या 10 वर्ष अगाडि या 12 वर्ष अगाडि मैले विदेशबाट आउँदा मैले मेरो सानी आमा फुपू काकी मामा अथवा बुढो बाजेलाई दिएँ भने नो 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 यो म चलाउनै सक्दिनँ ऊ त्यो कान्छालाई दिएन भन्ने यही देश हो आज सबै हजुरबा हजुरआमाहरू यो चलाउनुहुन्छ अस्ट्रेलिया र क्यानाडामा बसेको बच्चासँग पाप गर्नुहुन्छ सो हाउ क्यान इट पोसिबल इट क्यान बी पोसिबल हामी गर्न सक्छौँ कसरी गर्न सक्छौँ भने जबसम्म हामीले टेक्नोलाई समातेनौँ भने म कृषिको कुरा गरिरहेको छु 98% भन्दा मान्छे अहिले पनि हलोमै छ कुटो र कोदालोमै छ एकजना महिलाले 1 बिघा जग्गा काम गर्न सक्ने डेमो बनाइरहेको छौँ हामी इट क्यान बी पोसिबल भनेको हामीले स्किललाई डेभलप गर्नुपर्छ स्किललाई अब हामीले अलिकति नयाँ शब्दहरूलाई युज गरिरहेछौँ त्यसलाई हामी कार्यान्वयन पनि गरौँ हामीले लर्न एन्ड अर्न भनिरहेछौँ हामीले पढ्दै काम गर्दै जानु पर्यो अनुभवको आधारमा हामीसँग जुन चिजहरू भयो म यहाँ जुन पात्र बसिरहेको छु मैले चाहिँ धेरै पढेर भन्दा अनुभव गरेर काम धेरै सिकेँ र तपाईँहरूको बिचमा म अनुभवको आधारमा बढी राम्रोसँग उभिएको छु न्यू जेनेरेसनहरू धेरै पढिरहनु भएको छ उहाँहरूले त्यो मेहनत गर्नु परेन तर हामीले चाहिँ दुईटै कुरा सँगसँगै गर्नु पऱ्यो पढ्न पनि पऱ्यो लड्न पनि पऱ्यो त्यसले गर्दा अलिकति यहाँनिर चेन्ज गर्नुपर्छ हामीले हाम्रो यो अहिले म जुन सेक्टर हेरिरहेको छु त्यहाँ कसरी मोडर्निजमको चिजसँग जोड्ने अर्को देशमा 2% जनताले उत्पादन गर्छ 98%ले खान्छ हाम्रो देशमा 67-68%ले उत्पादन गर्छ हामी ट्रेड डेप्रिसिएटमा दुईटा देशबाट मगाएर खानुपर्छ अनि हाम्रा युवाहरू बाहिर काम गर्न जानुपर्छ त्यो युवाहरू जो बाहिरबाट फर्किरहेछन् तिनीहरूले स्किल लिएर आएका छन् त्यो स्किललाई अब जबसँग तपाईँहरूको एजुकेसनसँग जोड दिने एउटा काम गर्नु अहिलेको पहिलो आवश्यकता हो कि उनीहरूले त्यहाँ गएर समुद्रको सतहभन्दा मुनि पनि काम गरे र हाम्रो देशमा भएको चिसोभन्दा माथि पनि काम गरे डिजर्टमा पनि काम गरे र हामीले देख्दै नदेखेको गगनचुम्बी घरको छत पनि बसेर पनि काम गरे तिनीहरूको अनुभव र हाम्रो एजुकेसनलाई हामीले अबको आउने पोलिसी र हाम्रो बजारको आवश्यकता र हामी सस्टेनेबल डेभलपमेन्टको लागि हामीले गर्नुपर्ने कामसँग जोड्न सकिन्छ मैले अहिले अरू विषयमा त थोरै यहाँहरूलाई एग्रिकल्चरकै बारेमा पर्टिकुलरली त्यसको बारेमा केही कुराहरू राख्छु अहिले मैले देखेको के भने हामी
धेरै अगाडि र धेरै हतार गरेर अगाडि बढ्नुपर्ने बेलामा छौँ। तपाईँहरू सम्भावनाको सम्भाग हो र हामीहरू त्यसको लागि ब्रिजको रूपमा काम गर्न सक्छौँ। थ्याङ्क यू। एक्सलेन्ट एक्सलेन्ट, कति राम्रो कुरा, नाइस। सो अहिलेसम्म कुरा गर्दाखेरि चाहिँ स्किल्स चाहिँ पक्कै पनि ट्रान्सफर्म चाहिँ भइरहेछ, परिवर्तन चाहिँ भइरहेको रहेछ र टेक्नोलोजीले चाहिँ यसले धेरै रोल चाहिँ खेलिरहेको रहेछ। तर टेक्नोलोजी भनेर चाहिँ लिभर मात्रै त हो नि होइन, टेक्नोलोजी त हामी अड्याप्टेड त हुनै पऱ्यो टेक्नोलोजीमा चाहिँ, तर इट्स अ लिभर होइन, वी सुड ह्याभ त्यस्तो माइन्ड सेट टु पुल द्याट लिभर होइन, त्यो चाहिँ हुनै पऱ्यो। र अहिले जति पनि डेटाहरू दिनुभयो, जति पनि प्यानलिस्टहरूले भन्दाखेरि चाहिँ के कुरा त के भन्छ, एउटा अड्याप्टिभ स्किल्स चाहिँ चाहिँ आई थिङ्क त्यो चाहिँ अलिकति चाहिने हो कि भन्ने पनि एउटा चाहिँ अहिलेसम्मको प्यानलिस्टको अहिले मैले कुराहरू सुन्दाखेरि त्यसलाई अलिकति सिन्थेसाइज र समराइज गर्दाखेरि अड्याप्टिभ स्किल्स चाहिँ चाहिने हो किन भन्ने चाहिँ एउटा चाहिँ अलिकति मलाई चाहिँ लाग्यो। सो यही परिप्रेक्ष्यमा अहिलेसम्म केही लागेको, कसैलाई केही क्वेसन छ, वी क्यान टेक क्वेसन्स अल्सो। हामी लास्टसम्म कुर्नु पर्दैन, लास्टसम्म फेरि इन्ट्रेस्ट भइसक्छ अनि क्वेसनै सोध्नुहुन्न तपाईँहरूले। सो अहिलेसम्म केही छ क्वेसन अहिलेसम्म लागेको? हेर्नुहोस् है, टेक्नोलोजीको कुराहरू आइरहेछ होइन, एग्रिकल्चरको कुरामा पनि टेक्नोलोजी कसरी राख्ने भनेर आइरहेछ होइन, फास्ट एक्सन लिनुपर्ने भन्ने पनि कुराहरू आइरहेछ होइन, अड्याप्टिभ स्किल्स, लर्निङ, अनलर्निङ एन्ड रिलर्निङ, त्यो पनि कुराहरू आइरहेछ। सो अहिलेसम्म केही छ क्वेसन? कसैले हात उठाउनु भयो? हजुर, उहाँले हात उठाउनु भएको छ, उहाँलाई माइक दिनुहोस् त प्लिज। अनि तपाईँको क्वेसन के हो र कसलाई चाहिँ तपाईँले सोध्न खोज्नु भयो त्यो पनि डिरेक्टेड गरिदिनु भयो भने सजिलो हुन्छ। Okay, my name is Arun Sumargi, and my question is according for technology field. I just forgot his name. Yes, right here. हजुर, And talking about the hospitality business, people will be seeking for might be a personal assistance. And my question is, how could technology replace those things? Because people will always seek for personal assistance. And you might create some kind of robots, you might create some kind of technology, but I hope so that if you could not be able to replace those personal assistants which the guest will be seeking. यहाँ निकै डराउनु भयो जस्तो अघिको मेरो कुराले। तपाईँले धेरै तर्साइदिनु भयो नि त। होइन, त्यस्तो साह्रो डराउनु पनि पर्दैन होइन। तपाईँको टेक्नोलोजी जहिले पनि मिन्स नै हो नि होइन, तपाईँको त्यो चाहिँ तपाईँको साध्य होइन भन्छन् नि होइन, त्यो साधन हो, साध्य होइन भन्ने चलन छ नि त। तपाईँ टेक्नोलोजीमा एआईले या चाहिँ टेक्नोलोजीले डेफिनेटली धेरै कुरा रिप्लेसहरू गरिरहेको छन्। जस्तै अहिले तपाईँले याद गर्नुभयो भने ओयो या तपाईँले अर्को के छ सिमिलर टु ओयो, एयरबिएनबी सुन्नुभएको छ होला यहाँले होइन। यो ट्रेडिसनल तपाईँको हस्पिटालिटी बिजनेसमा तपाईँले हेर्नुभयो भने याकनेते सोल्टी होइन, सबैको बुकिङ सिस्टम अहिले तपाईँले हेर्नुभयो भने तपाईँलाई के लाग्छ, तपाईँको बुकिङ के अरे 70% अफ द बुकिङ तपाईँको मान्छे यहाँ आएर गर्छन्, गर्दैन होला पक्कै होइन। अहिले तपाईँको 80-90% अफ द बुकिङ तपाईँको अनलाइन छ होइन। अहिले यति धेरै एपहरू आइसकेको छ कि संसारमा मान्छेले एउटा फोनमा बसेर मलाई नेपालमा आउनु पऱ्यो भने चिपेस्ट चाहिने होटल कुन हुनसक्छ भनेर booking.com ले तपाईँलाई होइन एम्पावर गर्छ। booking.com तपाईँले युज गरेर भएकै होला होइन, म आफै पनि युज गर्छु। थाइल्यान्ड जाँदाखेरि तपाईँको नेपाली रुपियाँ 3000 रुपियाँ मैले निकै राम्रो होटलमा बस्न सक्छु होइन। त्यहाँ तपाईँको एआई चल्छ, सबैले आफ्नो चाहिने जुन भ्याकेन्ट रुमहरूको चाहिँ डिटेल राखिसकेपछि होइन, भ्याकेन्सीको चाहिँ तपाईँको डिमान्ड अनुसार इभिनिङ हुँदै जाँदा तपाईँको सस्तोमा पाउने होइन, बिहान तपाईँको महँगो हुने, त्यो इन्टेलिजेन्स डेभलप भइसकेको छ। त्यसले गर्दाखेरि सेल्सको मान्छेको रोल त घट्दै गएको छ नि त होइन। तपाईँको सेल्स कल गरेर हजुर मेरोमा चाहिने बस्न आउनुहोस् भन्ने जुन ट्रेडिसनल सेल्स स्ट्राटेजी तपाईँको घटिसकेको छ होइन। त्यस्तै तपाईँको अटोमेसनको कुरा हेर्नुभयो भने होइन, होटलमा छिर्नुभन्दा अगाडि तपाईँको प्रोफाइल डिटेक्ट गरेर होइन, दिपेन्द्र बज्राचार्य को हो, उसको लाइक्स अनलाइक्स कस्ता कस्ता छन्, फेसबुकमा गएर लिङ्कडिनमा गएर इन्स्टाग्राममा गएर होइन, यहाँको सबै इन्ट्रेस्टहरू तपाईँ आउनुभन्दा अगाडि उसलाई थाहा हुन्छ होइन। अनि होटलमा आउने बित्तिकै तपाईँलाई मनपर्ने सायद ह्याप्पी बर्थडे होइन, या तपाईँ यदि रिटर्न हुँदै हुनुहुन्छ त्यो होटलमा भने के अरे वेलकम ब्याक दिपेन्द्र बज्राचार्य भनेर एउटा सानो केक राखेर, मैले धेरैवटा होटलमा अलरेडी एक्सपिरियन्स गरिसकेको छु त्यस्तो होइन। त्यो पर्सनलाइज चाहिँ तपाईँको मार्केटिङ एक्सपिरियन्सहरू चाहिँ नि आइ नै सकेको छ कि। अनि त्यसले गर्दाखेरि यसलाई हामीले मतलब थ्रेटको रूपमा डिल गर्नुभन्दा यसलाई हामीले एउटा एडभान्टेज होइन कम्प्लिमेन्टको रूपमा चाहिँ लिनुपर्छ होला। यो त टेक्नोलोजी होइन, तपाईँ जसले त्यो एड्याप्ट गर्छ उसले आफ्नो कस्टमरलाई चाहिँ एक्सपिरियन्स राम्रो गराउने भयो, जसले एड्याप्ट गर्दैन उसले चाहिँ अलिकति होइन क्लासिक पाराले गर्ने भयो। अनि
होइन एन्ड अफ द डे जससँग कस्टमर धेरै हुन्छ उनी सर्भाइभ हुन्छ, बाँकी त सर्भाइभ नहुने भयो। होप दिस आन्सर्स। राइट, सो टेक्नोलोजी इज थ्रेट, तर यसलाई चाहिँ कम्प्लिमेन्टको रूपमा लियो भने चाहिँ यसले चाहिँ हाम्रो सर्भिसको एक्सपिरियन्सलाई चाहिँ साँच्चीकै राम्रो गर्छ। र हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ इट्स अल अबाउट सर्भिस, र सर्भिसलाई कसरी चाहिँ स्ट्यान्डर्डाइज गर्ने, कसरी सजिलो बनाउने, र टेक्नोलोजीले चाहिँ त्यसलाई चाहिँ सजिलो बनाउनलाई, रमाइलो गर्नलाई चाहिँ यसले चाहिँ कम्प्लिमेन्ट चाहिँ गरिरहेछ भनेर चाहिँ त्यसरी चाहिँ लिनु पऱ्यो नि त सर। ओके हजुर, Yeah. I'll just give a small Yeah. example for you, since you hospitality specific, so I'm also very interested and in that background. So Alibaba has opened a 453 rooms hotel in Hangzhou, Unarko city, where there are no front staffs. So you walk in, the camera scans your face, a key pops out, you go in, you open the door, room ma bosyo, room service ma pani, the robots come in, right? But there's a beauty of that personal touch in high-end hospitality that won't be taken over by robots right away, right? And that's where the soft skills and everything come, because that's not something that you can learn, from books. That's something you learn from experience and understanding. Hami Nepalihharu kina hospitality ma ramro cha bhancha, Thailand pani kina ramro cha bhancha, is the people here. That's why the industry works here, because the people yaha jaile pani foreigners aisikeपछि they say the people here are really nice भनेर जान्छ. Sri Lanka, Thailand, Nepal has this similarity, that cannot really be touched by robots. So that's where we need to focus. Okay. So Great. both sides of the coin. Right? Excellent. कस्तो इन्ट्रेस्टिङ कुराहरू आइरहेछ है. So okay, good question, and I think answers are also well said with relevant examples. अनि अरू केही छ, अरू कुनै क्वेसन छ? One more question हामी लिन सक्छौँ, अनि त्यसो we can talk about other things also. Anyone would like to ask any question? Excuse me. Question अनि कसको लागि है? हजुर, sure. So कसको लागि चाहिँ I think my question चाहिँ सबैले नै आन्सर गर्न सक्नुहुन्छ हैन. So अब अघि हामीले जुन कुरा गर्यो, अगाडिको प्यानल डिस्कसनबाट जुन कुराहरू भयो, जसमा चाहिँ अब टेक्नोलोजी, यो एआई को कुरा, डिप लर्निङहरूको कुरा, इट्स सो एभर के अरे इमर्जिङ हैन. अनि त्यो सबै इन्डस्ट्रीले चाहिँ अब यसलाई एडाप्ट गर्नुपर्छ. सो माइक्रोसफ्टले कसरी गरिरहेछ भनेर त सोध्नु पर्दैन होला, बिकज नेपालमा पनि स्टुडेन्ट प्रोग्रामहरू एकदमै धेरै चलिरहेछ हैन. बट अदर बिजनेसेसहरू, अब अरू सरहरूको बिजनेसेसहरूमा चाहिँ अर्गनाइजेसनमा चाहिँ अब यो न्यू टेक्नोलोजीहरूलाई एडाप्ट गर्नको लागि चाहिँ कस्तो इनिसिएटिभ्स लिनु भएको छ हैन, कस्तो एफर्ट्सहरू लाउनु भएको छ, त्यो स्टोरिजहरू सुन्न पायो भने चाहिँ आई थिङ्क इट वुड बी रियली इन्करेजिङ सबैको लागि. या हुन्छ, अजय सरबाट हामी सुरु गर्छौँ, त्यसपछि हामी लिमा म्यामकोमा जान्छौँ, अनि अरूहरूबाट आउँछ. हजुर अजय सर, अरुण सर. मैले नाम त राम्रोसँग सुनेन, फेरि पनि यो स्टोरी एउटा सुनाइदिन्छु. योद्धा भन्ने एउटा एप छ, त्यसमा अहिले हामीले त्यसको एज अ नेपाली ओनरको रूपमा हामी त्यो अर्गनाइजेसन चलाउँछौँ. त्यसको रसियामा, सिङ्गापुरमा लगायत त्यसको आउटलेटहरू, अफिसहरू छ. त्यसले के गर्छ भने तपाईँको इनोभेसन कस्तो हुनसक्छ, कसरी एडप्ट गर्ने भने हामीले जब टेलिकम्युनिकेसनमा हात हाल्यो, मेरो मोबाइल बनायो, त्यसपछि एनसेल बनायो, त्यसपछि त्यो सँगसँगै त्यो बिजनेसले हामीलाई अरू बिजनेस सिकायो. त्यहाँ हामीले के लिएर आयो भने त्यसमा अहिले 280 जना पण्डितजीहरू जसले चाहिँ ज्योतिष हेर्नुहुन्छ, उहाँहरू काम गर्नुहुन्छ. एउटा ज्योतिषको 1.5 लाखदेखि 3,50,000 रुपियाँसम्म स्किल्स स्यालेरी आउँछ पर मन्थ. उहाँहरू काम गर्नुहुन्छ काठमाडौँमै बसेर. र फर्स्ट क्वेसन उनीहरूको सोधिसकेपछि फर्स्ट क्वेसन हामी त्यहाँबाट पठाउँछौँ, सेकेन्ड क्वेसन उसले $5 तिर्नुहुन्छ. युरोपतिर राम्रो चलिरहेछ. भनेको हामीले पहिला तपाईँले यात्रा प्रारम्भ गर्नु पऱ्यो त्यो स्टोरीको पात्र बन्नको लागि. तपाईँहरूले जुन क्षेत्रलाई रोज्नुहुन्छ पहिला यु मस्ट बी डिक्लेयर योर, तपाईँले सोच्नु पऱ्यो कि म के गर्दैछु, म कहाँ जाँदैछु. त्यो जब त्यो यात्रामा निक्लिसकेपछि त्यसलाई रिलेभेन्ट चिजहरू तपाईँको वरपरै घुमिरहेको हुन्छ. त्यो तपाईँले त्यहीँनिर छान्ने हो. अहिले त्यसको एउटा चौतारीको रूपमा आज हामी यहाँ भेट भएको छौँ. तपाईँहरूलाई जिज्ञासा छ, म यस्तो किसिमको काम गर्न चाहन्छु भने त्यो बाटो के हो, हामी बाटो तपाईँहरूलाई बताउन सक्छौँ हामीले जानेको जति. यदि तपाईँले जानेको छैन भने त्यो बाटोको रिसोर्स कहाँ छ हामी खोजिदिने कोसिस गर्छौँ, अथवा हामी तपाईँलाई त्यहाँ पुर्याउने कोसिस गर्छौँ. यो अहिलेको हाम्रो फेज भने कस्तो छ भने नेपाल चाहिँ युरोप र अमेरिकाको होइन, साउथ एसियाकै पनि राम्रा देशहरूको पछाडि हिसाबले हेर्ने हो भने हामी 60-70 वर्ष पछाडिको अवस्थामा छौँ. हाम्रो टेक्नोलोजीको अवस्था थोरै बहुत काठमाडौँ जस्तो 2-4वटा सिटीमा देखेको राम्रा चिजहरूलाई नै हाम्रो डेभलप भन्ने होइन कि मोर देन मोर अहिले चाहिँ न्यू जेनेरेसन जुन तपाईँहरू पढेर आइरहनु भएको छ, तपाईँहरूलाई हामीले दिन लायक चिज नै हामीसँग छैन. त्यसैको खोजी तपाईँहरूबाट नै हुन्छ कि भन्ने एउटा चाहना भयो हुनाले तपाईँहरूले विश्वलाई जसरी तपाईँको हातको हत्केलामा विश्व छ,
आजको दिनमा त्यसलाई तपाईँहरूले हेरेर नेपालको माटोलाई सुहाउँदो यहाँको लगानीको बिचमा सुहाउँदो चिज कसरी हुनसक्छ, त्यहाँ कोअर्डिनेसन कसरी गरिदिन सक्छौँ, ब्याङ्कसँग तपाईँहरूको सम्बन्ध कसरी गर्न सक्छौँ र त्यसलाई संरक्षण कसरी गरिदिन सक्छ भन्ने बाटो हुनसक्छ। यस्तो स्टोरीहरू नेपालमै पनि थुप्रै भइसक्यो, जुन मैले तपाईँलाई योद्धा एपको बताएँ। त्यसले गर्दा हामीले यति धेरै स्टोरीहरू छ यहाँ कि जसरी निजी क्षेत्रमा पहिलोचोटि हामीले सेकेन्ड अपरेटरको रूपमा एनसेललाई मेरो मोबाइल भनेर लन्च गऱ्यौँ, त्यसपछि थर्ड अपरेटर आउन सकिरहेको छैन। पोलिटिकल्ली के अरे धेरै कुराहरू भए पनि हामीले त्यो त इनोभेसनै हो नि, किनभने नेपालमा हामी नितान्त माइनिङ बिजनेसबाट सुरु गरेको 50 वर्षको इतिहासमा हामी एकैचोटि टेलिकम्युनिकेसनमा गयो र स्टोरीहरू छन् अरू पनि नेपालमा। वैद्य फ्यामिलीमा पनि टन्नै छ, के अरे बजाजजीसँग पनि छ, अधिकारीजीसँग पनि छ भनेपछि तपाईँहरूसँग पनि स्टोरी हुनसक्छ। त्यसको लागि हामी यात्रा प्रारम्भ गर्नु पर्यो। अरुण सरले चाहिँ इन्भाइट पनि गर्नुभएको छ है हामीलाई फेरि, उहाँ हि विल हेल्प अस टु कनेक्ट द ब्रिज होइन, के गर्न सकिन्छ भन्ने पनि भन्नुभएको छ। हजुर लिमा म्याम, हजुरको तर्फबाट एक्जाम्पलै दिन चाहन्छु। यो एग्रिकल्चर सेक्टरमा हो है, महिला एसएमइजहरूको लागि भनेर सरकारले एउटा बिना धितोको लोन भनेर 15 लाखसम्मको लोनको एउटा कन्सेप्ट लिएर आएको थियो र अहिले चाहिँ त्यो त्यति लागू भएको छैन र केही वर्ष अगाडिसम्म 4 सालसम्म पनि यसको चाहिँ भइरहेको थियो। र त्यो लोन खास के को लागि ल्याएको थियो भने चाहिँ खास साँच्चीकै त्यो दूर दराजमा रहेका जो चाहिँ एकदम सानो सानो पुँजीबाट सुरु गरेको त्यस्तो किसिमको उद्योग चलाउने महिलाहरूको लागि ल्याएको थियो त्यो खास। तर भइदियो के भने विडम्बना भन्नु पर्यो, हाम्रो देश यसरी नै चल्छ भन्नु पर्यो। के भइदियो भने जसको चाहिँ यहाँ पहुँच छ, जसको चाहिँ अब त्यही सबै यो ब्याङ्कको के अरे सिओसँग या उसको कन्ट्याक्ट्सहरूको हिसाबले जसको पनि पहुँचवाला भन्नु पर्यो, पहुँचवाला महिला उद्यमी भन्नु पर्यो, उहाँहरूले मात्र त्यसलाई लिन सम्भव भयो, उहाँहरूले मात्र लिन सक्नुहुन्छ। तर त्यो खास गरेर चाहिँ दूर दराजमा रहेका हाम्रो महिला एसएमइजहरूको लागि ल्याएको थियो। उहाँहरूलाई हामीले गएर हामी चेम्बरबाट गयौँ, कतिवटा ओरिएन्टेसन प्रोग्रामहरू दियौँ। उहाँहरूले के भन्नुभयो भने हामीलाई त यो लोनको बारेमा थाहै छैन, हामीलाई कसले सिकाउने, कसले ल्याएर बुझाउने, कसले ओरिएन्टेसन दिने भन्दाखेरि हामीले चेम्बरले चाहिँ नेपाल चेम्बर अफ कमर्स, नेपाल महिला चेम्बरले चाहिँ ब्याङ्कहरूसँग सहकार्य गरेर चाहिँ यस किसिमको चाहिँ त्यस्तो किसिमको इन्फर्मेसन पनि उहाँहरूलाई छैन भनेपछि यस्तो किसिमको इन्फर्मेसन हामीले कसरी चाहिँ उहाँहरूलाई प्रवाह गर्ने, उहाँहरूलाई कसरी चाहिँ त्यो ब्याङ्कसम्म आउनलाई कर्जा कसरी लिने या कर्जा लिनको लागि के छ त त्यो के कागजातहरूको आवश्यक पर्छ भनेर चाहिँ हामीले विभिन्न किसिमका वर्कसपहरू ब्याङ्कसँग सहकार्य गरेर, कामना सेवा ब्याङ्क भयो, सिद्धार्थ ब्याङ्कसँगै सहकार्य गरेर चाहिँ हामीले जिल्ला यस किसिमको कार्यक्रमहरू गरेर चाहिँ एउटा इक्जाम्पल मात्र। थ्याङ्क यू। ओके अझ रिलेटेड टु टेक्नोलोजी, करणजी इफ यु क्यान रिकल सम अफ द स्टोरिज, किनभने होइन टेक्नोलोजी रिलेटेड स्टोरिज तपाईँहरूको अर्गनाइजेसनमा छ कि छैन भन्ने चाहिँ क्वेसन छ। सो वुड यु लाइक टु इलाबोरेट अन द्याट? पहिला तपाईँको आएर अनि त्यसपछि उहाँको आउँ कि तपाईँको अर्गनाइजेसनमा पनि केही होला कि त्यस्तो स्टोरिज छ, अनि त्यसपछि उहाँसँग त अझ रिलेटेड छ, धेरै छ उहाँसँग क्वेसन चाहिँ छ। ओके या करणजी। Okay, more than technology, I think something more relevant to especially our audience, होइन? So I'll tell you what, when I'm interviewing someone, for example, you're a मेरो automotive company kuma salesperson ko lai, when I'm interviewing someone, what I'm looking at. किनकि आजकल everyone brings their CVs, you have your lists of accomplishments, etc. होइन? But those things are mattering lesser and lesser, you know. Whatever you've studied, that's good. It's your background, it's your backbone. But I'm trying to see, for example, in terms of sales, can you actually sell that car to me? Do you actually know about the car? You know? If you can convince me or a potential customer that you can sell that car to me or not. That's the kind of mindset, especially our Hamru generation, which is understanding that these skills are important. How important, especially our Microsoft, LinkedIn, data, aako cheezharu, that's very interesting. So that reinforces the idea that it's more about the people now, especially you. And if you can convey that message to the company, then organizations are also mostly looking for that. And that mindset is shifting more and more through the generations. Our Tamarku generation, maybe something else will come about in that. Right. But right now, that's the thing. So I think that's a key thing that you should remember.
सो सफ्ट स्किल्स ह्युमन स्किल्स होइन यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो र यो टेक्नोलोजीले चाहिँ अहिलेको अहिले चाहिँ यो चाहिँ रिप्लेस नगरी सक्ने होला होइन दिपेन्द्र सर कि यो पनि गर्छ र अर्को चाहिँ म हजुरलाई चाहिँ फलोइङ क्वेसन चाहिँ यो माइक्रोसफ्टको कुरा गर्ने चाहिँ मलाई त माइक्रोसफ्ट अफिस सबै चलाउन आउँछ नि त्यति स्किल्स भए पुग्दैन होइन त्यति भए त पुगिहाल्छ नि के हामी पनि धेरै कुरा हजुर सो दुईटै कुरालाई चाहिँ म यहाँलाई भनौँ माइक्रोसफ्टको पोर्टफोलियोमा 3400वटा प्रडक्टहरू छन् 3400वटा डिफ्रेन्ट प्रडक्टहरू अपार्ट फ्रम अफिस होइन याद गर्नु होला अब तपाईँको इआरपीदेखि लिएर होइन तपाईँको एचआरदेखि लिएर यहाँलाई अघिको त्यो आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ तपाईँको फाउन्डेसन्सहरूदेखि लिएर सबै कुरा उपलब्धै छन् म त्यसमा सायद म अलिकति मेरो आफ्नै चाहिँ उदाहरण दिन चाहन्छु यहाँलाई होइन मतलब पोटेन्सियल कहाँ हुनसक्छ सफ्ट स्किलको जुन कुरा गरिरहेको छौँ एउटा एडभान्टेज बिङ नेपाली होइन यहाँहरूलाई म इन्करेज पनि गर्न चाहन्छु मैले स्टार्ट गरेको माइक्रोसफ्टमा 14 वर्ष भयो अब 14 वर्ष अगाडि माइक्रोसफ्टमा नेपाली जाने भन्ने कुरा एउटा कल्पना जस्तै थियो होइन लकिली म गइहालेँ त्यसपछि अहिले म फर्केर हेर्दा 14 वर्षपछि फर्केर हेर्दाखेरि मैले अहिले पहिला नेपाल भुटान र लाओस हेर्थेँ मैले एक्सप्यान्ड गरेर अहिले बङ्गलादेश ब्रुनाई म्यानमार र क्याम्बोडिया हेर्छु सिडनी रिपोर्टिङ गर्छु पार्टली तपाईँको सिङ्गापुर पनि रिपोर्टिङ गर्छु काइन्ड अफ म ग्लोबल भइसकेँ होइन सँगसँगै मैले मेरो ठाउँमा रिप्लेस गर्नको लागि अरू 2 जना भाइहरू नेपालीहरू नै पनि रिक्रुट गरिसकेँ एकजनाले नेपाल भुटान र लाओस मेरो रोल प्ले गरिरहेछ पास्ट 2 इयर्स अनि त्यसपछि अर्को एकजना साथीले 9वटा देश चाहिँ म्यानेज गर्छ टेक्नोलोजी स्ट्यान्ड पोइन्ट होइन मैले त्यसमा अलिकति यो सफ्ट स्किलको पार्टहरू चाहिँ मैले अलिकति ड्र गर्न खोजिरहेको चाहिँ कसो हो भने हामी नेपालीहरूमा चाहिँ एक्सपोजर निकै छ नि त हामी कल्चरली एकदमै रिच छौँ डिफ्रेन्ट कल्चरसँग कुरा गर्छौँ अनि नेपालमा चाहिँ आउने जुन टुरिज्म भएको कारणले गर्दा केही न केही पर्सपेक्टिभबाट हामीले डिफ्रेन्ट कल्चरको मान्छेहरूसँग चाहिँ इन्ट्रेक्सन गर्ने चाहिँ मौका पाइरहेछौँ होइन मेरो आफ्नै उदाहरण लिँदाखेरि पनि मैले बङ्गलादेशी कस्टमरसँग कुरा गर्नुपर्दा सलाम अलैकुम भनेर चाहिँ मैले स्टार्ट गर्ने होइन ब्रुनाईको कस्टमर पनि लगभग त्यही सलामबाटै स्टार्ट हुन्छ होइन अब तपाईँको म्यानमारको कस्टमरमा चाहिँ तपाईँको होइन नमस्ते गरेर चाहिँ तपाईँको एउटा बुद्धको कन्ट्री हो तपाईँले त्यहाँ स्टार्ट गर्दा एउटा बुद्धको चाहिँ अलिकति कन्टेक्स्ट दिने बित्तिकै दे विल एट्र्याक्ट होइन दे वे यु फाइन्ड त्यो कमन ग्राउन्ड विथ द कस्टमर त होइन अब तपाईँको त्यो कमन ग्राउन्ड भेटाउने बित्तिकै दे कनेक्ट विथ यु होइन त्यो ह्युमन कनेक्सन भनेको रोबोटले ल्याउनै सक्दैन कि होइन म पहिला भन्न चाहेँ त्यो ह्युमन कनेक्सन इम्पोसिबल क्या तपाईँको जुन रोबोटले तपाईँ त्यसको म अर्को डिफ्रेन्ट साइड पनि देखाउँछु मेरो रोलमा हाम्रो यो डिजिटल सेल्स स्पेसलिस्ट भनेर चाहिँ हाम्रो म त्यो पार्ट अफ त्यो टिम पनि छु होइन वर्ल्ड वाइड डिजिटल सेल्स भएको कारणले गर्दाखेरि इनिसियली चाहिँ नै के दिएको थियो भने दिस इज न्यू रोल होइन न्युली इन्भेन्टेड यु हेभ एआई टुल होइन त्यो एआई टुल चाहिँ कहाँबाट आउँदो रहेछ भने तपाईँको लिङ्कडिन फेसबुकबाट चाहिँ आउँदो रहेछ अनि त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ जस्तो तपाईँ हामीले यो अलट अफ इडियम्सहरू तपाईँको मार्केटिङको चाहिँ इमेलहरू आइरहेको हुन्छ त्यहाँ तपाईँले यदि क्लिक गर्नुभयो र कुनै चाहिँ इभेन्ट चाहिँ एटेन्ड गर्नुभयो भने लेट्स चाहिँ तपाईँले कुनै एउटा अफिसको चाहिँ नै इभेन्ट एटेन्ड गर्नुभयो भने तपाईँले इन्ट्रेस्टेड मान्छे हो भनेर चाहिँ उसले इन्टेलिजेन्स लिन्छ होइन द्याट्स अ पोइन्ट तर त्यसमा के हो भने एआई भन्ने कुरा तपाईँले यदि गार्बेज इन गर्नुभयो भने गार्बेज आउट हुन्छ होइन त्यसले गर्दाखेरि त्यो एउटा त्यो कुरा चाहिँ के भयो त भन्दाखेरि मैले फर्स्ट 3 months आई स्टार्टेड टु अब्जर्भ होइन त्यो इन्टेलिजेन्स कतिको रियलिस्टिक छ त कतिको प्र्याक्टिकल छ त मैले गरेँ तपाईँको बङ्गलादेश म्यानमार जस्तो देशबाट आएको जुन एआई जुन फिडहरू छ नट भेरी रियलिस्टिक त्यसै पनि यस आई इन्ट्रेस्टेड भन्ने बानी रहेछ हेर्नुहोस् त्यसले गर्दा नट भेरी इन्ट्रेस्टेड होइन अनि त्यसपछि आफ्टर 3 months आई ह्याड टु इन्भेन्ट माई ओन स्ट्राटेजी फर द सेल्स के होइन अनि त्यसपछि अनि डिफ्रेन्ट स्टाइल अफ तपाईँको इडियम्स होइन कस्टमाइज इडियम्सहरू जुन तपाईँको स्ट्यान्डर्ड इडियम्सबाट काम गर्दैन त्यस्तै तपाईँको एकदम कस्टमाइज तपाईँको इभेन्ट्सहरू होइन अनि त्यसपछि तपाईँको सेल्स प्रोसेस पनि जुन डिफाइन सेल्स प्रोसेसहरूले काम गर्दैन त्यसलाई कस्टमाइज गर्नुपर्ने होइन यो कुराहरू कहाँबाट आउँछ त भन्दा तपाईँको जुन कल्चरल ब्याकग्राउन्ड छ त्यसबाट तपाईँको सफ्ट स्किल पनि अप भएर आउँछ एक्सलेन्ट होइन त्यसले गर्दाखेरि हामी नेपालीहरूमा त्यो एडभान्टेज छ अर्को एउटा एकदम ठुलो एडभान्टेज भनेको हाम्रो इङ्ग्लिस चाहिँ नि मतलब कतैबाट इन्फ्लुएन्स छैन होइन एकदम क्लिन छ जति आउँछ एकदम क्लिन छ त्यसले गर्दा हामी
बिक्न चाहिँ सजिलो छ भनेर चाहिँ भन्न चाहन्छु। एक्सलेन्ट एक्सलेन्ट, कति राम्रो कुरा है। यो टेक्नोलोजीबाट चाहिँ नाउ वी आर स्लोली मुभिङ टु सफ्ट स्किल्स होइन। सफ्ट स्किल्स पनि त रहेछ नि त होइन, जुन चाहिँ गर्न सक्ने। दिपेन्द्र सरले कस्तो राम्रोसँग चाहिँ त्यसलाई हाइलाइट गरिदिनु भयो। इन्टेलिजेन्स, अब फेसबुककै इन्टेलिजेन्स हेऱ्यो भने चाहिँ इन्टेलिजेन्स इज देयर होइन। मेरो चाहिँ यो फोटोमा चाहिँ कतिवटा लाइक भयो भने चाहिँ होइन, तर अब कुन चाहिँ फोटो राख्दाखेरि चाहिँ मोर लाइक आउँदो रहेछ भने त त्यो चाहिँ हाम्रो जजमेन्ट चाहिँ लगाउनु पऱ्यो कि। एन्ड द्याट्स वाट सफ्ट स्किल्स इज अल अबाउट होइन। त एउटा सानो इक्जाम्पल दिएँ। र सफ्ट स्किल्स इज अहिले चाहिँ इरिप्रेसेबलै छ र जजमेन्ट गर्न सक्ने, अलिकति क्रिटिकल्ली हेर्न सक्ने, अहिले आफ्नो चाहिँ गट फिलिङ लगाएर चाहिँ त्यसलाई चाहिँ जज गर्न सक्ने, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। करणजीले पनि त्यसलाई अलिकति हाइलाइट गर्नुभएको छ, दिपेन्द्र सरले पनि त्यसलाई चाहिँ हाइलाइट गर्नुभएको छ। सो सफ्ट स्किल्स रिलेटेड केही क्वेसन छ अहिले, हुनुपर्छ। आई एम प्रिटी स्योर यु मस्ट ह्याभ सम क्वेसन रिगार्डिङ सफ्ट स्किल्स। हाम्रो प्यानलिस्टलाई सोध्न सक्नुहुन्छ। त्यहाँ हात उठिसकेको छ, प्लिज गिभ द माइक टु द पर्सन। तपाईँको क्वेसन के हो र कसलाई डिरेक्टेड गर्न चाहनुहुन्छ? मेरो क्वेसन चाहिँ दिपेन्द्र बजाचार्य सरलाई हो। ओके, अघि हजुरले सिप सिक्नु भन्नुभयो र अहिले भन्नुभएको थियो कि 65% स्किल्स ट्रान्सफर्म हुन्छ। सो वाट स्किल्स डु वी लर्न एन्ड वाट स्किल्स डु वी नट लर्न? त्यो लास्टको पार्ट चाहिँ मैले पनि अलिक बुझिनँ। जस्तो हजुरले भन्नुभएको थियो स्किल्स सिक्नुपर्छ र हजुरले फेरि भन्नुभयो 65% स्किल्स चाहिँ रिप्लेस हुन्छ। सो हामीले कुन स्किल्सहरू चाहिँ अब सिक्नुपर्ने हो र कुन स्किल्सहरू नसिक्नुपर्ने हो, त्यो कुरामा चाहिँ अलिकति हाइलाइट गरिदिनु भयो भने। अनि यो चाहिँ दिपेन्द्र सरले पनि एन्सर गर्नुहुन्छ, अरू प्यानलिस्ट पनि गर्नुहुन्छ है त। सो सर, वुड यु लाइक टु एन्सर द्याट फर्स्ट एन्ड देन विल कम टु करणजी। ओके, म सोल्युसनतिर अरुण सरको कुरा गरौँला। हजुर, ठिक छ, यस्तो छ। यो अगाडिको जम्मै प्रब्लम स्टेटमेन्टहरू भयो होइन। सोल्युसन के त भन्दाखेरि मैले करणजीसँग पनि कुरा गरिरहेको थिएँ, यसमा गभर्मेन्टको एकदमै ठुलो रोल प्ले हुन्छ कि। जस किनभने हाम्रो फाउन्डेसन के हो त भन्दा एजुकेसन हो होइन। हाम्रो स्कुल, हाम्रो कलेज, हाम्रो युनिभर्सिटिजहरू हो नि त। हामीले यो सबै किन पढिरहेछौँ, इन्डस्ट्रीमा चाहिँ हामी इनपुट हुन सकौँ भनेर पढिरहेछौँ होइन। अनि यहाँले हेर्नुभयो भने धेरै जस्तो सरहरूलाई जानकारी होला, अब एकदम ठ्याक्कै चाहिने मान्छे खोज्नु पऱ्यो भने गाह्रो छ होइन। ल्याएर 1 वर्ष उसलाई चाहिँ नि इनहाउस ट्रेनिङ दिनुपर्छ अनि बल्ल रेडी हुन्छ होइन। उसलाई अकाउन्टिङ पढेर आएको भए पनि अकाउन्टिङ गर्न आउँदैन होइन। प्रोसेस पढेर आएको भए पनि प्रोसेस ठ्याक्कै थाहा हुँदैन होइन। कुनै तपाईँको आइटीमा हेर्नुभयो भने आइटीमा पनि त्यस्तै हालत छ। तपाईँको रेडी जुन इन्डस्ट्रीलाई चाहिने मान्छेहरू भेटिँदैन। ब्याङ्किङमा सेम हालत छ कि। तपाईँको जुन एजुकेसन र यो इन्डस्ट्रीको ग्याप चाहिँ छ नै। अनि त्यसले गर्दाखेरि अब यो मेरो भनाइ त होइन, सत्य नडेललाई पनि भनिरहेछ। अब त्यसको लागि के हो भने त प्यारलल के भन्छ अरे एजुकेसन चाहिँ आवश्यक छ कि। जस्तै युनिभर्सिटिजहरूमा हामीले प्रयास त अलरेडी गरिरहेछौँ होइन। अब हाम्रो पार्टनर छ तपाईँको एजुकेसन पार्टनर, उनीहरूले पनि इन्भेस्टिङ प्रयास गरिरहेछन्। माइक्रोसफ्ट, AWS, गुगल होइन, फेसबुक जस्ता कम्पनीहरूले लर्निङ डिभिजन सेपरेटली चलाइरहेछ। माइक्रोसफ्टको पनि के छ त भन्दाखेरि माइक्रोसफ्ट के अरे लर्न भनेर माइक्रोसफ्टको एकाडेमी चाहिँ त भनेर सेपरेट एउटा डिभिजनै छ, ठुलो डिभिजन छ होइन। उनीहरूको कामै के हो त भन्दाखेरि फाउन्डेसन तयार गर्ने होइन। जस्तो स्कुल लेभलदेखि हामीले यो प्यारलल एजुकेसन दिनु पऱ्यो भने कस्तो खालको एजुकेसन दिने त होइन। जस्तै हामीले एकदम बच्चाहरूलाई 4-5 क्लासको बच्चाहरूलाई पनि हामीले एजुकेसन दिनु पऱ्यो भने आवर अफ कोड भन्ने चाहिँ हामीले प्रोग्राम चलाउँछौँ। 1 घन्टामा कोडिङ कसरी सिक्ने त। खेलमा तपाईँले गेम खेल्नु भएको छ होला, त्यो गेममा तपाईँले याद गर्नुभएको छ अगाडि जाने अनि दायाँ जाने अनि कसैलाई मार्ने होइन। त्यो फङ्सनलाई फरवर्ड 5 चोटि, त्यसपछि राइट 5 चोटि, अनि त्यसपछि खेल, 3टा कमान्ड होइन। त्यो फरवर्डलाई अब त्यसलाई त्यो जुन त्यो स्किललाई चाहिँ नि हामीले अझै सर्टन कसरी गर्न सकिन्छ। फरवर्ड 5 चोटि एउटा कमान्ड, गो राइट 5 चोटि 2टा कमान्ड, अनि खेल 3टा कमान्ड होइन। 5वटा कमान्डलाई 3 चोटिमा कसरी ल्याउने। जुन लजिक बिल्डिङ छ, त्यो लजिक बिल्डिङ भनेको चाहिने हरेक व्यवसायमा चाहिँ काम लाग्ने चिजहरू होइन। चाहे त्यो ब्याङ्किङमा होस्, ब्याङ्किङमा जुन प्रोसेस गरिराख्नु भएको छ यहाँहरूले होइन। पहिला भन्नुहोस् न, पैसै डिपोजिट गरेर निकाल्ने 3 दिन लाग्ने, टोकन लिएर 3 घन्टापछि आउने चलनबाट हामी कहाँ पुगिसकेका छौँ नि त। मोबाइलमा तपाईँको 1 मिनट ढिलो भयो भने पेसेन्स नहुने बेला भइसकेको छ होइन। त्यो कुरा छ। त्यसले गर्दाखेरि जुन स्कुलदेखि लिएर हामी एकाडेमिकमा आएर चाहिँ नै माइक्रोसफ्ट लर्न भनेर हाम्रो प्रोफेसनल कोर्स करिकुलमहरू छ, जुन चाहिँ हामीले युनिभर्सिटिजहरूसँग चाहिँ पार्टनरसिप गरेर अहिलेको करेन्ट एकदमै मोस्ट करेन्ट कोर्स करिकुलम के हुनसक्छ त तपाईँहरूलाई चाहिने। जस्तै यदि सिस्टम एडमिन हुन चाहनुहुन्छ भने के पढ्ने त,
यदि एआई इन्जिनियर हुन चाहनुहुन्छ भने के पढ्नुहुन्छ त होइन, या तपाईँको डेटा साइन्टिस्ट बन्न चाहनुहुन्छ भने के पढ्ने त, त्यसको कोर्स करिकुलम हामीले लेभल 300सम्म प्रोभाइड गर्छौँ। अनि लेभल 400मा गएपछि तपाईँको पेड कोर्सेसहरू चाहिँ पाउनुहुन्छ क्या। यो तपाईँले जुन युनिभर्सिटीमा पढिराख्नु भएको छ त्यो सँगसँगै प्यारलली यो प्यारलल एजुकेसन चाहिँ तपाईँले अब गर्न थाल्नुपर्ने हुन्छ। ओके, सो करणजी, वुड यु लाइक टु टक अबाउट सफ्ट स्किल्स? अनि अलिकति सफ्ट स्किल्सको कुरा गर्दै जाँदाखेरि चाहिँ वी वान्ट टु हियर अबाउट एक्सनेबल्स होइन। एक्सनेबल्स चाहिँ के लिन सक्छौँ त? सफ्ट स्किल्स त छ होइन, तपाईँले चाहिँ के एक्सपेक्ट गर्नुहुन्छ सफ्ट स्किल्समा, र हाम्रो अहिले जो अडियन्स मेम्बर हुनुहुन्छ, वाट आर द एक्सन्स दे क्यान टेक फ्रम टुमोरो होइन रिगार्डिङ बिल्डिङ द्याट स्किल्सको बारेमा वुड यु लाइक टु टक अबाउट इट? सो द्याट्स अ भेरी गुड क्वेसन होइन। First and foremost, there's a creative thinking leader called Professor Walter Vandervelde Banera, and he talks about this. So, the future professional should be T-shaped. So, the vertical line of the T is, for example, if you're a doctor, you're studying more in depth about that medical field. If you're an engineer, you're going more in depth of that. So the vertical field is something that can be touched by technology, that can be replaced by technology, right? But then there's the horizontal line, T-comatical line, which is the soft skills. So the soft skills, he quotes that it's a behavioral skills, in general, but he calls it wings, paketa. He uses this metaphor a lot, wings could say work and industry neutral growth skills banera. He talks about these skills. And then there are a few skills, I'll go into more detail later about it. So I think being the generation you are, being in the fourth industrial revolution that we are in, it's very important for you to, develop those wings, the horizontal line. And that should be your focus, So in terms of development of those skills, so what am I talking about? So a few things like creativity, These things can be, I know it's innate, you'da afno certain levels saying birth dekhi kaseko besi huncha kaseko kam huncha creativity, that you can learn these things. You can change behaviors, you can learn, you can read about them. Then there's critical thinking, right? Self-management, social or emotional intelligence, right? And one of the key things that I talk a lot about is attention management, especially azako world ma. Where there's distraction everywhere. You get up in the morning, you switch on your phone, TikTok, Instagram, Facebook, it's like information overload. So that focus, the ability to focus, to clear out that digital mess is very important. So I give this talk about digital detox to students. I give it to some diplomats as well. And it's actually inspired by Microsoft Bill Gates. So Bill Gates every year, about 2 weeks, he just goes to this cabin without any phone, without any technology. The creator of Microsoft does this with a few books, a cabin in the woods, and just goes there. And what he says is, usko waako sabanda brilliant ideas pop up in those areas where they're not, distracted by technology. So you have to, it's a double-edged sword once a technology lie. So we have to be careful. And we need to hone those skills, like these few skills. I can go into more detail if we have time later. But these are the skills we need to focus on so that we are ready for the future. Yeah, excellent. So interesting. So people skills हुँदा technology हुँदा चाहिँ फेरि technology detoxify के भने तर synthesize चाहिँ गर्नु पर्यो हामीले त्यो कुरालाई हैन बुझ्नु पर्यो हामीले process चाहिँ गर्नु पर्यो है अनि अब यही soft skills लाई हेरेर चाहिँ लिमा म्याम का म जान चाहन्छु soft skills मा चाहिँ अब अपकमिङ जेनेरेसनले पनि सफ्ट स्किल्स पिपल स्किल्समा के गर्नुपर्छ र अझ फिमेल एन्टरप्रेन्योर्सहरूले पनि त्यसमा स्पेसिफिक केही गर्नुपर्छ भन्ने केही छ भने हजुरको त्यो से चाहिँ राखिदिनु होला। मलाई कस्तो लाग्छ भने पहिलाको जेनेरेसनको फिमेलहरू चाहिँ अलिकति लजाउने अलिकति आफूमा एकदम धेरै पढ्नु भएको या धेरै काम गर्नुभएको एक्सपिरियन्स डेभलप गर्नुभएको छ भने पनि उहाँहरू चाहिँ मासमा जाँदाखेरि चाहिँ अलि नर्भस हुने अलि डराउने अलिक पछि आफ्नो कुरा राख्न नसक्ने किसिमको देखिन्थ्यो तर अहिलेको जेनेरेसनमा चाहिँ धेरै चेन्जहरू आएको छ र अहिले भर्खर सरहरू करण सरहरूले भनिसक्नु भयो धेरै किसिमको स्किल्सहरू र अबभ अल मलाई सबैभन्दा इम्पोर्टेन्ट स्किल्स चाहिँ के लाग्छ भने हामीले 21st सेन्चुरीमा अहिले चाहिँ जब मार्केटमा चाहिँ हामीले कम्पिट गर्नलाई कम्युनिकेसन स्किल्स चाहिँ तपाईँको एकदम एक्सलेन्ट हुनुपर्छ जस्तो मलाई लाग्छ है। तपाईँलाई केही मनपर्छ तपाईँले कम्युनिकेट गर्नुपर्छ, तपाईँलाई केही मन पर्दैन
कम्युनिकेट गर्नु पर्यो। तपाईँलाई केही किन्न मन छ तपाईँले बोल्नु पर्यो। त्यो पहिलाको हाम्रो भन्थ्यो नि, बोल्नेको के अरे पिठो पनि बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन भन्ने कुरा चाहिँ यसरी नै लागु हुन्छ। मलाई कस्तो लाग्छ भने बराक ओबामा हाम्रो युएस प्रेसिडेन्ट यसै प्रेसिडेन्ट बन्नु भएको त होइन जस्तो लाग्छ। उहाँको चाहिँ एकदमै राम्रो कम्युनिकेसन स्किल्स थियो। हाम्रो नेपालको कन्टेस्टमा पनि चाहिँ हाम्रो नेताहरूले चाहिँ अब राजनीतिको कुरा गरे भन्नु होला, तर हाम्रो नेताहरूले पनि धेरै काम गर्नु परेको छैन नि त। उहाँहरूले के गर्नुहुन्छ, राम्रो कम्युनिकेट गर्नुहुन्छ, के अरे भाषण एकदम तडा भाषण गर्नुहुन्छ, तर काम चाहिँ कार्यान्वयन पक्ष एकदम फितलो छ। त्यही भएर मलाई कस्तो लाग्छ भने कम्युनिकेसन स्किल्स चाहिँ हरेक सेक्टरमा चाहिन्छ जस्तो लाग्छ मलाई। धन्यवाद। ओके, एक्सेलेन्ट। कम्युनिकेसन स्किल्स है साथी हो। र कम्युनिकेसन म अरुण सरका आइहाल्छु सफ्ट स्किल्समै। कम्युनिकेसन स्किल्समा फेरि बोल्ने मात्रै कम्युनिकेसन स्किल छैन है, कतिको अरूलाई बुझ्न सक्छ, कतिलाई आफूलाई चित्त नबुझेको कुरा कति एक्सप्रेस गर्न सक्छ त, त्यो पनि कम्युनिकेसन स्किल्समा बुझ्नु पऱ्यो। खालि राम्रो बोल्ने मात्रै राम्रो कम्युनिकेसन स्किल्स चाहिँ होइन है, त्यो पनि हामीले चाहिँ बुझ्नु पऱ्यो। हजुर अरुण सर, हजुरको पनि यसमा पिपल स्किल्स यो सफ्ट स्किल्समा चाहिँ के छ हजुरको टेक? ओके, म सानो एउटा अहिले हामीले गरिरहेको एक्सपेरिमेन्ट सुनाउँछु। म हेटौँडामा स्कुल चलाउँछु, मन्टेश्वरी चलाउँछु। त्यहाँ एउटा मन्टेश्वरी र स्कुलमा नयाँ एक्सपेरिमेन्ट भइरहेछ। बच्चाहरूको त्यो इरेजर टोक्ने बानी हुन्छ, त्यसलाई नटोक्नलाई के गर्न सकिन्छ र स्किल कसरी जोड्न सकिन्छ। त्यो हामीले त्यो इरेजरको लास्ट पोइन्टमा कार्डोमम, चिली, बेन्जेल त्यहाँ राखेको हुन्छौँ। उसको आमाले पनि पढ्न पाउँछ, उसले पनि पढ्न पाउँछ। त्यो निक्लिसकेपछि त्यो कोक फेन्टाको भाँडो काटेर हाम्रो स्कुलले पठाउँछ, त्यहाँ राख्छ र त्यो उसको घेरौला उम्रिन्छ, उसको काँक्रो उम्रिन्छ। अनि उसले भन्छ यो मैले उमारेको काँक्रो। अङ्ग्रेजी नेपाल नाम पनि थाहा पाउँछ, नेपाली त्यो ग्रोथ पनि सिक्छ, इन्भाइरोमेन्ट पनि सिक्छ, इको पनि सिक्छ। वी निड दिस वान। हामीले बेसिक नलेजको कुरा, हाम्रो नेपालको स्किलको कलेज चाहिँ कहाँनिर छ भने थोरै मान्छेहरूसँग यो उपलब्धता होला, तर बहुसङ्ख्यक नेपाली युवाहरू जसको कारणले हामीले यहाँबाट स्किल र नन स्किल लेबरहरू बाहिर पठाइरहेको छौँ। बाहिरबाट उताबाट अहिले एडप्ट गर्नुपर्छ स्किल भनिरहेको छौँ नि हामी। उताबाट आएका युवाहरूलाई हामीले एसेट सम्झेर हाम्रो इन्भेस्टमेन्ट र तपाईँको एजुकेसनसँग जोड दिन पायो भने बल्ल यो चिजले हाम्रो सपना हो, जुन हाम्रो जिन्दगीको यात्रामा तपाईँहरू ब्याङ्कमा जान चाहनुहुन्छ, कति जान चाहनुहुन्छ, मेडिकल लाइनमा कति जान चाहनुहुन्छ, एजुकेसन लाइनमा कति जान चाहनुहुन्छ भने चाहिँ बहुसङ्ख्यक जनता कहाँ जाने भने भोलममा काम गर्न पाउने ठाउँमा स्किल खोज्न जाने, या सेल्फ इम्प्लोइ हुने भए पनि तपाईँले के गर्ने र त्यो चिजको उत्पादन धेरैजनाले गर्यो भने त्यसको मार्केटिङ कहाँ गर्ने। यो दुई तिनवटा चिजहरूको जबसम्म हाम्रो चाहिँ कम्प्लिटली कोर्स पुरा हुँदैन, नेपाल गभर्मेन्टको हाम्रो परम्परावादी जुन कन्सेप्टहरू छ, हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, हामीले संविधान च्यातेर नयाँ लेख्यौँ, तर हामीले के भने ब्युरोक्रेट्सहरू चलाउने जुन प्रक्रिया हो त्यो प्रक्रियामा त्यही पुरानो चिज छ, जसको कारणले आज पनि हामीले जुन तपाईँहरूको र हाम्रो खोजाइको जुन पिस हो त्यो पिसको जोडेसँग हामी गभर्मेन्टको त्यो पोलिसी लेभलमा जान सकिरहेको छैनौँ। पर्टिकुलरली कुनै विषयमा हडताल आन्दोलन गरेर पाउने चिज हो, त्यो चिजकै आधारमा जिन्दगी त्यसरी चलायो भने तपाईँहरूको जेनेरेसन सबै जेनेरेसन चाहिँ त्यसै मध्येको मोर देन के अरे पार्टनर हुन्छन् र त्यसमध्ये 80% 90% त्यहीँ खपत हुन्छ। थोरै बाठा मान्छेहरू अर्कै बाटो खोजेर निस्किन्छन्। यो हामीले जसरी निक्लेर आयौँ, यो अहिलेको यो स्किल चाहिँ कस्तो छ भने हामीले चाहिँ अलिकति यो नेक्स्ट डाइमेन्सनमा कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। एकदमै राम्रो भन्नुभयो है त। सो अहिलेसम्म कुरा गर्दै जाँदाखेरि चाहिँ स्किल्समा पनि के आइरहेछ, कम्युनिकेसन स्किल्स आइरहेछ। हेर्नुहोस् है, अगेन कम्युनिकेसन स्किल्समा बोल्ने मात्रै होइन, आफूले पनि कतिको कन्भिन्स गर्न सक्ने, आफूले पनि कतिको चाहिँ एक्सप्रेस गर्न सक्ने डिफिकल्ट कुराहरूलाई, अनकम्फर्टेबल कुराहरूलाई। एड्याप्टिभ स्किल्सको आइ नै रहेछ, टेक्नोलोजी जुन चेन्ज भइरहेछ, चेन्जसँग कतिको हामी एड्याप्टिभ छौँ, कतिको हामी चाहिँ अवेर छौँ, त्यो कुराहरू पनि आइरहेछ। कनेक्टिङ द डटको कुरा आयो होइन, अरुण सरले त्यही भन्नुभयो होइन, बाहिरको मान्छेहरू आउँछन् होला, उनीहरू पनि एउटा राम्रो रिसोर्स लिएर आउँछन्, नलेज लिएर आउँछन्, यहाँको हाम्रो एक्सपिरियन्स र हाम्रो नलेजलाई चाहिँ त्यहाँसँग हामीले डटलाई कनेक्ट गर्न सक्यौँ भने पनि त्यहाँबाट पनि नयाँ नयाँ चाहिँ अपर्च्युनिटिजहरू चाहिँ एक्सप्लोर गर्न सकिँदो रहेछ भन्ने चाहिँ अहिलेसम्मको चाहिँ हाम्रो चाहिँ कुराहरू चाहिँ भइरहेछ। यसै बिचमा अरू केही क्वेसन छ, किनभने अब हाम्रो टाइम पनि लगभग सिद्धिन लागिरहेछ, हामी क्वेसन एन्सर पनि गरिरहेछौँ, ठिक छ, इट्स गुड, बट वी हेभ अ क्वेसन। सो प्लिज यहाँबाट क्वेसन छ उठिदिनुहोस् न, ताकि तपाईँलाई देख्न सकूँ, अनि तपाईँको क्वेसन के हो, कसको लागि भनेर चाहिँ भनिदिनु होला। मेरो क्वेसन चाहिँ इन जेनरल हो, हजुर सबैलाई हो। कस्तो भने डु वी रियली निड टेक्नोलोजी जस्तो पनि फिल भइरहेछ मलाई चाहिँ यो कुराहरू सुन्दै आउँदाखेरि चाहिँ नि। किन भन्दाखेरि वी क्रिएटेड लट अफ थिङ्स, वी डिस्ट्रोइड द इन्भाइरोमेन्ट होइन, डिस्ट्रोय गर्छौँ, नयाँ टेक्नोलोजी बनाउँछौँ, अनि दिस इज द इनोभेसन, अनि
फेरि we destroy something and we make a new thing, and fear that's the thing, that's the thing, that's the solution bhaन्छौँ हैन. Do we really need technology? And main thing is like we need food to eat, a shelter to sleep, and a place to live, and bonding to survive. And यो टेक्नोलोजीले चाहिँ नि धेरै मेन्टल हेल्थलाई अफेक्ट गरिरहेछ. Do we really need it is my question. Okay, excellent. Who wants to go? को जाने कसले भन्ने? Okay, excellent question. गाह्रो क्वेसन, कति गाह्रो क्वेसन सोधे यार. Anyway. हैन त्यो पनि हेरौँला तर yeah, that's a good question, logical पनि छ. No, it's a very good question, and I'm glad that the youth is also asking that way, because technology, most of the youth are pro technology, you know? But I'll repeat myself in that sense that technology is a double-edged sword, right? So if you're trying to cut an apple, you know, if the knife is blunt, you won't be able to cut it. But if it's edged on both sides, you might cut your finger, but you'll get the apple as well, you know? So you have to think about technology as a double-edged sword, okay? You know? Many things. For example, I'm in the board of the SOS Children's Villages. I'm orphans, plus regular students. Like there are 7-10 schools, 10 institutions all across Nepal, you know? And so Microsoft played a big role. So they gave us free student distance learning softwares during the lockdown period, so that the kids could learn from staying in their homes through teachers who are also in their homes. You know? If technology didn't exist, that wouldn't happen. And their 1-2 years would have gone to waste, right? But in the same way, like you said, mental health is very important in terms of technology, right? So that's why I talk about this digital detox thing. So I'll give you an example. So at night, you know, I have a smartphone, but at night I just use one of the old phones, and the flip phones which you can open. And so rati sutna agadi, I never take my phone to my bed. So what that does to me is basically I control my 1 hour ratiko. I don't use all these social medias, and when I wake up, I don't want to use this social media. And what I do is I charge this mero running shoes ko najik ya gym ma, you know, so that your feeling huncha ni notification airacha bhanera, then you run to your gym and you end up there juta dekhihalcha, then you might as well go for a run as well. So you hook technology like that. You don't let it control you. Okay. You have to control it, and that's the importance. Interesting, very good. अरूले पनि के भन्न चाहनुहुन्छ, अरू प्यानलिस्टले पनि? अरुण सर, वुड यु लाइक टु के गर्ने यो त ल माइक्रोसफ्टबाट के छ थप्नु पर्ने? थपिदिउँ न त. अब टेक्नोलोजी भइसकेपछि नबोली कहाँ भयो होइन? होइन अघि होइन उहाँले एकदमै राम्रो कुरा के गर्नुभयो भने टेक्नोलोजी भनेको डबल एज सोर्ड हो नि त होइन. एउटा कुनै कुरा तपाईँले फल काट्नुहुन्छ भने धारिलो चिज चाहिन्छ नै कि बुत्ते खुकुरीले त काट्दैन नि त होइन. टेक्नोलोजी पनि त्यस्तै हो, तपाईँको एउटा धारिलो चाहिँ चिज हो, तर तपाईँले कहाँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँले माइन्डफुल हुनु पऱ्यो कि फल काट्ने हो कि आफ्नै हात काट्ने हो त होइन. तपाईँलाई एआईले के गरिरहेछ, तपाईँको टाइम सेभ गरिरहेछ. तपाईँले त्यो टाइम सेभ गर्नलाई प्रयोग गर्ने हो कि कसैको चाहिँ नि प्राइभेसी हनन गर्ने गरेर होइन. तपाईँले भन्नुहोस् न, यो ड्रोनको कुरा गर्नुभयो भने ड्रोन र तपाईँको अहिलेको सेटेलाइट टेक्नोलोजी हेर्नुभयो भने तपाईँ अहिले तपाईँको फोन छ, फोन भएको कारणले तपाईँ अहिले यो होटेलको कति तपाईँको अक्षांश र देशान्तरमा तपाईँ हुनुहुन्छ भन्ने कुरा थाहा छैन भनेर तपाईँले भन्न सक्नुहुन्न नि. यदि सेटेलाइट युज गर्ने हो र ड्रोन युज गर्ने हो भने ड्रोनमा चाहिँ बन्दुक फिट गरेर तपाईँलाई अहिले भर्खरै मार्न सकिन्छ, डिस्ट्रक्टिभ कुरा गर्ने हो भने होइन. एट द सेम टाइम तपाईँले पठाउमा बसेर बाइकमा चढेर या गाडीमा चढेर घर जान पनि त सक्नुहुन्छ नि. त्यही एआई हो, त्यही तपाईँको स्पटिङ गर्ने चाहिँ टेक्नोलोजी हो नि त. त्यसले गर्दा यो चाहिँ तपाईँको तलवार या चाहिँ खुकुरी हो या चाहिँ चक्कु हो कि तपाईँले यो फल काट्नु पर्यो, हात काट्नु भएन. त्यसरी मान्छे गर्छ. थ्याङ्क यू. र टेक्नोलोजी गिभ्स यु लट अफ पावर, एन्ड स्पाइडरम्यानमा भनेको छ नि, विथ ग्रेट पावर कम्स, त्यो एउटा मन्त्र चाहिँ राख्नु पर्ला. ओके, विल टेक 2 more questions. सो किनभने वी आर अलमोस्ट एट द एन्ड, सो या प्लिज गो हेड. उठिदिनु होला. इफ आइटी र एग्रो हातमा हात समाएर काम गर्न थाले कस्तो होला, कस्तो चेन्जेस हुन्थ्यो होला
र मान्छेको नजरिया कस्तो हुन्छ होला? अनि के मान्छेहरूले एग्रोमा पनि काम गर्न चाहिँ थाल्छ? ओ वाह, यो निबन्ध हो कि क्वेसन हो यो? एनिवे यो क्वेसन त अब यहाँ अब दुईजना प्यासनेट हुनुहुन्छ एग्रिकल्चरमा, कस्तो क्वेसन छेडेको ल। ओके, लिमाजीसँग हामी कुरा गर्छौँ, त्यसै अरुण सरले यसलाई एन्सर गर्नुहुन्छ। हजुर क्विकली म्याम। म एउटा इक्जाम्पल मात्र दिन चाहन्छु है। इजरायलमा लेस देन 2% त्यसको लेस देन 2%ले मात्र एग्रिकल्चरमा लागेको छ। नेपालमा 66%, मोर देन 66% है। इजरायल देश, मैले खालि कम्पेरिजन मात्र गर्दैछु तपाईँको आन्सरको लागि है। इजरायलमा 50% भन्दा बढी मरुभूमि छ होइन, अनि उसले चाहिँ एग्रिकल्चरमा चाहिँ आत्मनिर्भर भएर अहिले युरोपियन कन्ट्रिज, धेरै युरोपका मुलुकहरूमा चाहिँ यो भेजिटेबल्सहरू, फ्रुट्सहरू, अरू पनि विभिन्न एग्रिकल्चर प्रडक्ट्सहरू, सिड्सहरू नै उसले एक्सपोर्ट गर्छ। तपाईँलाई थाहा छ उसले गोलभेडा, एउटा 1 केजी गोलभेडाको सिडलाई उसले $10,000 बेच्छ। यो मलाई पनि विश्वास लागेको थिएन। अस्ति भर्खर हाम्रो चेम्बरमै एउटा चाहिँ यो एग्रो सम्बन्धी एउटा चाहिँ यो वर्कसप भएको थियो। त्यसमा चाहिँ हाम्रो नेपालको लागि इजरायली राजदूत पनि आउनु भएको थियो र केही कृषि विज्ञहरू पनि आएर यो कुराहरूको जानकारी दिइरहनु भएको थियो। र त्यसै सन्दर्भमा चाहिँ नेपालमा पनि हामीले चाहिँ यस्तो राम्रो हाम्रो वेदर छ, यस्तो राम्रो हाम्रो क्लाइमेट छ, हामीसँग पानी छ होइन। इजरायलमा डिप बोरिङ गर्नुपर्छ, उसले कस्तो कस्तो टेक्नोलोजी युज गरेर चाहिँ एग्रिकल्चर गरेको छ होइन। त्यही भएर चाहिँ हामी पनि इन्सपायर भएर चाहिँ अहिले नेपाल चेम्बर अफ कमर्स, नेपाल महिला चेम्बरले संयुक्त रूपमा चाहिँ इजरायल सरकारसँग चाहिँ एउटा चाहिँ सहकार्य गरेर नेपाल सरकारलाई पनि हामीले हातोमालो गर्दै 7वटा प्रोभिन्समा चाहिँ एग्रिकल्चर एक्सलेन्स सेन्टर भनेर चाहिँ 7वटा प्रोभिन्समा चाहिँ इजरायली टेक्नोलोजीलाई चाहिँ यो भित्राएर चाहिँ हामीले चाहिँ हेर्नुहोस् है, सिडलेस फ्रुटहरू कसरी बनाउने, सिडको प्रोडक्सन कसरी गर्ने होइन। अनि त्यो ड्रिप इरिगेसन भन्छ, जस्तो एउटा प्लान्टलाई कति मात्रामा पानी चाहिएको हुन्छ र कति मात्रामा फर्टिलाइजर चाहिएको हुन्छ त्यो पनि राखेको हुन्छ उसलाई, त्यति मात्र हामीले दिनु जरुरी छ होइन। त्यस्ता किसिमको टेक्नोलोजी हुन्छ, जस्तै यो पोल्ट्री फार्मिङ भयो, डेयरी प्रडक्ट्सको फार्मिङ भयो, यो ग्रिन हाउसहरू को कन्सेप्टहरू भयो। त्यस किसिमको कन्सेप्टमा चाहिँ हामीले पनि विभिन्न किसिमका यो 7वटा प्रदेशमा चाहिँ यो कार्यहरू गर्दैछौँ। एकदमै राम्रो। अरुण सर क्विकली, अब टाइम हाम्रो जहिले पनि टाइमले नै हामीलाई सताउँछ, हजुरले पनि त्यसमा टेक्नोलोजी र एग्रिकल्चर। म थोरै कुरा भन्छु। अहिले नेपालमा हामी 21वटा ठाउँमा नेपाल गभर्मेन्टलाई, तपाईँहरूको जस्तो युवाहरूलाई हातमा हात समातेर कृषिमा युवाहरूलाई जान सक्ने टाइकोट लगाएर स्मार्टफोन लिएर तपाईँहरूले पानी कुन बेला दिने, कुन बेला त्यो हार्भेस्टिङ गर्ने, त्यो पनि केमा चढेर भने गल्फ खेल्ने बेलामा चढ्ने कार्ड चढेर तपाईँहरूले काम गर्ने ठाउँ नेपालमा देख्न पाउँदै हुनुहुन्छ। हेटौँडामा सुरु भइसक्यो, त्यो अहिले बुटौलमा सुरु भइसक्यो, हामीले रूपन्देहीको 3 ठाउँमा सुरु गऱ्यौँ। हामी फुलको लागि अलग्गै, जडीबुटीको लागि अलग्गै, र हामीले हाई भ्यालुको क्रप्सहरूको लागि अलग्गै। र हामी के गरिरहेछौँ अहिले नेपालमा, हामीले यो उहाँले एउटा देशमा गरेको डेमो भन्नुभयो, त्यहाँबाट फर्केको माइग्रेन्ट युवाहरूसँग 280 जनासँग हामीले एमओयू गऱ्यौँ। र अहिले हामीले 21वटै सेल्टरमा हाम्रो 100 किसान अभियान भन्ने एउटा योजना छ, त्यसमा गभर्मेन्टको जिरो मनी छ, हामीसँग पैसा छ, प्रविधि छ, प्राविधिक छ, कतारदेखि क्यानाडाको बजार छ, आउनुहोस् तपाईँहरू जोइन गर्नुहोस्। यो यति रमाइलो प्रोजेक्ट हो। पैसा कहाँ छ? पैसा हामीसँग ब्याङ्कमा छ। अहिले 2046 सालमा तपाईँहरू कतिजना जन्मिनै भएको थिएन होला, त्यो बेलामा जुन इकोनोमीमा एउटा पोलिसी आयो लिबरल इकोनोमीको, त्यो बेलाको साउजीहरू हामीहरू। त्योभन्दा अगाडि हामी किसानको छोरा हो। नोबडी क्यान से, मैले झुटो कुरा बोले होइन, सबै कुरा यही हो। हाम्रा बाबुबाजेहरू किसानै थिए, कति ठुलो किसान थिए, के गर्थे त्यो भिन्दै कुरा होला। 2-3% मान्छेहरू चाहिँ अब राजसत्ता चलाएको हुनाले किसान गरेनन् होला, अर्कोको किसान गरेर खायो होला। तर बहुसङ्ख्यक मोर देन 98% पिपुल हामीहरू किसानबाटै आयो 50 वर्ष अगाडि या 60 वर्ष अगाडि।
हाम्रो एजुकेसनको पनि युनिभर्सिटीको पनि धेरै वर्ष छैन, जम्मा 60 वर्षको इतिहास छ हामीसँग। म यो कुरा भन्छु, 100 किसान अभियानको प्रोजेक्टलाई हामीले के गरेका छौँ भने हामीले 46 सालमा लिबरल इकोनोमी आएको जस्तो अहिले हामीले कोरोनाको कारणले 2-3 वर्ष घरमा बस्नु परेपछि हामी सस्टेनेबल डेभलपमेन्टमा कृषिमा जान सक्छौँ भन्ने आइडेन्टिफाई भयो। त्यसपछि मोडर्न इकोनोमीको कन्सेप्टमा एग्रिकल्चर विश्वव्यापी रूपमा गइरहेको छ। त्यो चाहिँ सुनको अन्डा दिने कुखुरा हो। एउटा 50 वर्ष अगाडिको हिस्ट्री यही नजिकै छ, दामन पालुङ वैद्य अर्गनाइजेसनले पनि त्यहाँ एग्री फ्लोराको काम गरेको थियो। गजानन्द वैद्यसँग भेटेको छु त्यो बेलामा। त्यो बेलाको जुन उत्पादन हो त्यहाँ जम्मा 4वटा चिज उत्पादन हुन्छ। द्याट इज स्याम्पल। त्यो के स्याम्पल के हेर्नुपर्छ भने त्यहाँ काउली, आलु, मुला र भन्दा, त्यहाँ अरू चिज पनि उठ्छ अलिअलि, तर मास उत्पादन हुन्छ। र काठमाडौँको मान्छेले त्यहाँको आलु काउली कुरेर बस्छ सिजनमा। त्यो कारणले दामन र पालुङको मान्छेको आज कलङ्कीदेखि सोल्टी मोडसम्म सबैको घर छ, कसैले जग्गा बेच्दैन। जानुहोस् दामन पालुङमा जग्गा किन्न, कसैले बेच्दैन। सो वाइ, हाउ क्यान इट पोसिबल? गाजा चरेस बेचे होइन, उनीहरूले तरकारी नै बेच्यो भने चाहिँ हामी नेपालमा त्यो गर्न सक्छौँ भनेर अहिले सुरु गरिरहेछौँ। तपाईँले कुनै पनि हाम्रो तपाईँले अहिले पनि मेरो मोबाइलबाट हेर्न सक्नुहुन्छ 12-13वटा उसको, त्यो कुनैको पनि ओनर होइन, म एउटाको बाहेक। हेटौँडा चाहिँ मेरो होम टाउन हो, त्यो चाहिँ मेरो आफ्नो जमिनमा बनाएको छु। अरू बाँकी त्यहीँको किसानलाई गएर उत्प्रेरणा दिएर उनीहरूलाई चाहिँ जगाएर त्यहाँको मान्छेहरूसँग हामीले अहिले सरकारसँग 2% पैसामा पैसा लगिदिएको छौँ सहकारी मार्फत। हामी तिनीहरूलाई त्यही किसानलाई नै हामी 46 सालको साउजी भएको जस्तो हुनसक्छ। कोरियामा, इन्डोनेसियामा या के अरे जापानमा हामी कृषकहरूलाई भेट्न गयौँ भने साँझमा उनीहरूले के भन्छ भने गल्फ खेल्न जाने हो मिस्टर सुमार्गी भन्छ। हाम्रो किसानले भन्दैन 10 जना कर्पोरेट हाउसको छोरा पनि खेल्न जान्दैनन् भनेपछि कहाँनिर फरक छ हाम्रो भने हामीले टेक्नोलोजीसँग कहाँनिर चाहिँ सेयर गर्नु पऱ्यो। आजको दिनमा हामीले के भन्नु पऱ्यो भने मोडर्न एन्ड मोडर्न एन्ड मोडर्न मात्रै भन्नु पऱ्यो। हामीले हलो कुटो कोदालो भन्यो भने फेरि जहाँको त्यही हो हामी। त्यसले गर्दा यो कृषिको बारेमा हामीले यति धेरै चिजहरू छ। हामीले एपमा हेरेर अहिले कुन चाहिँ बिरुवालाई पानी दिने बेला भयो त्यहीबाट दबाएपछि हामी रिमोट दबाएर कोठा खोल्न सक्छौँ, रिमोट दबाएर गाडीको ढोका खोल्न सक्छौँ भने अब हामीले कार किनेको जस्तो किसानले 40,000 जाने मेसिन किन्नु पऱ्यो, 4,000 घरबाट ल्याउनु पऱ्यो, डिओ हामी जारी गरिदिन्छौँ, 36,000 रुपियाँ ब्याङ्कले दिन्छ, सहकारले दिन्छ र उनीहरूले त्यो किसानको औजार लिएर जानु पऱ्यो र माइक्रो इन्डस्ट्रीमा काम गर्नु पऱ्यो, इन्डस्ट्री जोड्नु पऱ्यो। लास्टली म एउटा भन्छु, नेपालमा अहिले हामी भाटबटिनीको आदि भइसक्यौँ। त्यहाँ 275 रुपियाँ किलोमा हामीले आलु किन्छौँ, फ्रोजन आलु। हाम्रो कुनै किसानले 100 रुपियाँ किलो आलु कुनै दिन पनि पाउँदैन। हामी बिचौलिया भन्छौँ। जब उत्पादनलाई इन्डस्ट्रीसँग जोड्नुहोस् बिचौलिया भन्ने चिज हुँदैन। अब तपाईँले उत्पादन गरेर फ्रोजन बनाउनुहोस्, तपाईँको 100 रुपियाँ किलोको आलु अलग्गै सर्टिङ हुन्छ। अब तपाईँलाई रेगुलर हाम्रो युजरलाई कन्ज्युमरलाई चाहिँ 30 रुपियाँ किलोमा आलु दिनुहोस्, फ्रेस आलु दिनुहोस्, हामीले काम गर्न सक्छौँ। वाइ डोन्ट वी गो देयर? हामी त्यहाँ किन गइरहेको छैनौँ भने हाम्रो पोलिसीले गमन गरिरहेको छैन। त्यसले गर्दा हामी डेमो गरिरहेछौँ। उहाँहरू अर्को अन्तर्राष्ट्रिय जग्गासँग मिलेर गरिरहनु भएको छ। हामी निजी क्षेत्रको अग्रणी संस्था भावहरूले हामी आफै गरिरहेको छौँ। हामीसँग पैसा छ, ब्याङ्कर पनि हामी नै हो, इन्भेस्टर पनि हामी नै हो। हामी किन गर्न सक्दैनौँ? हामीले यो काम अहिले अगाडि बढिरहेको छौँ। यो खालको योजनामा हामी काम गर्न सक्छौँ र यो नै इनोभेसनको एउटा नयाँ पार्ट हो कि जुन चिजको लागि तपाईँहरूले पनि हामीले गरेको यो काठमाडौँको बच्चाले दुध कहाँबाट आउँछ भने सेतो गाडीमा आउँछ भन्ने कन्सेप्टबाट बाहिर जानु पऱ्यो हामी। अब हामीले कहाँ जानु पऱ्यो भने हामीले त्यो किसान चाहिँ जान सकिन्छ, हामीले माटो चलाउनु पर्दैन। अहिले हामी जेसिस, लायन्स, लियो, रोटरी जस्तो संस्थामा छौँ र हामी त्यो एनजिओ आइएनजिओहरूमा काम गर्छौँ। हामी वर्षको एकपल्ट काहीँ न काहीँ हामी वृक्षारोपण गर्न जान्छौँ। हामी निहुरेर वृक्षारोपण काम गर्न सक्दैनौँ। टाइट कपडा हुन्छ, टाइट भुँडी छ, अनि हाम्रो शरीरमा त्यो स्टामिना छैन, काम गर्न सक्दैनौँ। अब यदि हामी टुल्स युज गर्ने हो भने उभिएर एकजना मान्छेले 300वटा होल गरिदिन्छ। तपाईँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु भने कति हजार गर्न सक्छौँ? त्यो यो चाहिँ के भने टेक्नोलोजीसँग तपाईँहरू जोडिनुपर्छ, पुरानो टेक्नोलोजी छोड्नुपर्छ। एक्सलेन्ट एक्सलेन्ट। ल वी कम टु द एन्ड। अब क्वेसन अरू चाहिँ लिन सकिँदैन किनभने चाहिँ टाइमको नि पाबन्दी छ। सो हेर्दाखेरि चाहिँ टेक्नोलोजीबाट हामी सफ्ट स्किल्समा आयौँ। सो स्किल्स चाहिँ इम्पोर्टेन्ट। टेक्नोलोजी त हामीले युज गर्ने कुरा हो, त्यसमा हामी अवेर भएर चाहिँ हामी अगाडि बढ्नु पऱ्यो, एड्याप्टिभ हुनु पऱ्यो, कम्युनिकेसन स्किल्सहरू डेभलप गर्नु पऱ्यो र जुन तरिकाले टेक्नोलोजीले चाहिँ हामीले धेरै चेन्जेसहरू ल्याउन सक्दा रहेछौँ, धेरै स्किल गर्न सक्दा रहेछौँ, धेरै इम्प्याक्ट पार्न सक्दा रहेछौँ, त्यसको बारेमा पनि हामीले अहिले भर्खर पनि सुन्यौँ। अरू स्पिकरहरूले पनि यसमा चाहिँ धेरै प्रकाश गर्नु पऱ्यो। अब यही कुरालाई लिएर चाहिँ तपाईँहरूले गुगल गर्नु पऱ्यो होइन, कुराहरू लिएर गुगल गर्नुहोस् कुन कुन स्किल्स चाहिँ प्रायोरिटाइज रहेछ। तपाईँले यु हर्ड फ्रम द हर्सेस माउथ होइन, उहाँहरू अथोरिटी हो यो इन्डस्ट्रीको, त्योबाट सुनिसक्नु भयो। अब यो कुरालाई बिल्ड गरेर चाहिँ तपाईँले भोलिदेखि चाहिँ यसमा काम गर्न सक्नुभयो भने चाहिँ साँच्चीकै हामी यहाँ आएर
लोकलले यत्रो के अरे इभेन्ट अर्गनाइज गर्यो हामी सबैजनाले यत्रो टाइम लिएर चाहिँ हामी आएर भन्यौँ तपाईँहरूलाई यो कुराहरू चाहिँ तपाईँले लिएर चाहिँ बिल्ड गर्नुभयो भने चाहिँ साँच्चीकै यो प्रोग्रामको उद्देश्य चाहिँ फुलफिल हुन्छ सो विथ दिस आई थ्याङ्क यू अल द प्यानलिस्ट थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू सो मच फर अल द अमेजिङ अडियन्स थ्याङ्क यू फर बिङ पार्टिसिपेटिभ थ्याङ्क यू Thank you, sir, for ending this panel discussion with such a beautiful note. I think if I may speak on behalf of most of all, this panel discussion was very diverse with different views on IT, adaptive skill, technology, soft skill, and more. So I would like to thank the panelist and the moderator once again, and also thank you to audience for making this panel discussion so lively and interactive. Now, without any further ado, I would like to request our corporate manager, Ms. Saru Pakurel, to join us on the stage and do the honors of presenting our dignitaries with token of love. Thank you. Why don't we also take a group picture? Group picture.